नमस्कार, म केशव प्रसाद चौलागाई ओमकार टेलिभिजनको नागरिक सरकार कार्यक्रम लिएर आज पुनः उपस्थित भएको छु। आज हामीले अतिथिको रूपमा शिशिर घिमिरेजी हुनुहुन्छ। उहाँ चाहिँ भन्सार विभाग त्रिपुरेशको प्रवक्ता हुनुहुन्छ, एउटा सरकारी अधिकारी। आज खास गरी हामीले यो विभिन्न संवादका विभिन्न विषयहरूमा मध्येमा हामीले राजनीतिक, सामाजिक, धार्मिक विषयहरूका भन्दा अलिकति छुट्टै राजस्व सङ्कलनका क्षेत्रमा विपद व्यवस्थापनसँग जुझ्दै एउटा महामारीको अवस्थामा जसरी एउटा राजस्व सङ्कलन भइरहेछ यो विषयमा, यसका सकारात्मक पक्ष र यसमा उत्पन्न भएका कठिनाइका विषयमा आज एउटा हामीले जिम्मेवार व्यक्तित्व शिशिर घिमिरेजीलाई आज हामीले अतिथि रूपमा उपस्थित गराएका छौँ। म सर्वप्रथम शिशिरजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ शिशिरजी। नमस्कार केशवजी, धन्यवाद। अब यो कोरोनाको महामारीले अब तपाईँलाई अब अलिकति सकस नै होला। एकातिर आफू कसरी बाँचौँ भन्ने, अर्को कुरो मुलुकको अर्थतन्त्रमा टेवा कसरी पुर्याउन सकिरहँ भन्ने यो कुरोहरू। अब यो कुरोमा हामीले सरस्वती हेर्दाखेरि अब के छ भने कुनै पनि राष्ट्रको ढुकढुकी भनेकै उसको राजस्व सङ्कलन नै हो, आर्थिक अवस्था नै हो। तर यो के अरे कोरोना महामारी, त्यसमा पनि अब खुल्ला सिमाना भएको देश हाम्रो देशमा अब भन्सारको राजस्वले फेरि 50% भन्दा बढी चाहिँ अर्थलाई धान्ने चाहिँ भन्सार राजस्व नै हो, भन्सार हो। यो यस्तो क्षेत्रमा काम गरेर पनि तपाईँले अलिक उपलब्धि भएको चाहिँ हामीले रिपोर्टहरूमा पढ्यौँ। अब खास गरी यो अर्धवार्षिक तपाईँको जुन समीक्षा थियो अर्थ मन्त्रालयले गरेको थियो आर्थिक स्थितिको, त्यो अर्धवार्षिक समीक्षामा पनि 16 के अरे टार्गेटको भन्दा 16% चाहिँ राजस्व असुल गर्न सकेको भन्ने दृष्टान्तले चाहिँ हामी अलिक उत्साह पनि भयौँ र मुलुक चाहिँ जे भए पनि अलि एउटा आर्थिक सङ्कटको सामना गरिहाल्नुपर्ने स्थिति रहेन रहेछ भन्नेमा हामीले थाहा पायौँ। र अहिलेको यो अन्तिम बजेट आइसकेको अवस्थामा के छ, आर्थिक प्रगति कहाँसम्म पुग्यो? धन्यवाद केशवजी। अहिले अब यो आर्थिक वर्षको अन्त्यमा आइपुगिसकेका छौँ हामीहरू। हिजोसम्मको राजस्वको रिपोर्टिङ भइसकेको छ, आइसकेको छ। हिजोसम्मको अवस्था हेर्दा यो चालु आर्थिक वर्ष 77-78 का लागि हामीलाई भन्सार विभागलाई तोकिएको राजस्व 440 अर्ब छ भनौँ, र त्यसमा 431 अर्ब राजस्व सङ्कलन भइसकेको छ। यो भनेको वार्षिक लक्ष्यको 98% राजस्व हो। अब हामीलाई यो बाँकी चाहिँ 10 दिनमा 2% राजस्व मात्रै उठाउन लक्ष्य पुग्नलाई बाँकी छ। त्यो हामी पुग्छौँ र लक्ष्यभन्दा पनि केही बढी नै राजस्व सङ्कलन हुन्छ भन्ने हाम्रो अनुमान हो। र राजस्वमा यो कोरोनाको महामारीको सन्दर्भमा अब यो हामीले लामो समयदेखि कोरोना महामारी भोग्यौँ। हामीले मात्र होइन, विश्वकै धेरै देशहरूले भोगिराखेकै छन्, हामी अझै पनि भोग्दैछौँ। अहिले पनि कोरोनाको जोखिम त छँदै नै छ। र यस्तो अवस्थामा भन्सार राजस्व मुलुकको आर्थिक मेरुदण्डको रूपमा सरकारी राजस्व हो, सरकारको स्रोत हो। अब अहिले स्वास्थ्यमा ठुलो पैसा खर्च गर्नु पर्दाखेरि सरकारी राजस्व, सरकारलाई स्रोतको अभाव पनि हुन्छ। त्यस्तो अवस्थामा पनि भन्सारबाट प्राप्त हुने राजस्वमा चाहिँ कमी हुन पाएको छैन। यसमा चाहिँ हामीले के गर्यौँ भनेदेखि भन्सार विभागमा रहेर हामीले भन्सार नाकाहरू चाहिँ जुनसुकै बेला पनि चल्नुपर्छ भन्ने चाहिँ एउटा मान्यतामा, र हामीलाई अर्थमन्त्रीज्यूले, तत्कालीन अर्थमन्त्रीज्यू र अहिले वर्तमान अर्थमन्त्रीज्यूले पनि जुनसुकै अवस्थामा पनि भन्सारको नाकाहरू चाहिँ मुलुकको सीमा नाका चाहिँ अवरुद्ध हुनु हुँदैन। यसमा तपाईहरुले के काम गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, त्यसको एक्सन प्लान बनाउनुस्। त्यसबाट हामीले के सहयोग गर्नुपर्छ, माथिल्लो चाहिँ मिनिस्टर लेभलबाट अथवा राजनीतिक तहबाट, क्याबिनेट लेभलबाट त्यो हामी गर्छौं भनेर विश्वास दिलाउनु भएको थियो। त्यसैले पनि हामीले के गर्यौं भनेदेखि यो कोरोना महामारीलाई त्योसँग जुझ्नका लागि भन्सारको तर्फबाट गर्ने के भन्दाखेरि नाका सुचारू राख्ने। नाका सुचारू हुँदा के फरक पर्छ भन्दाखेरि नाका सुचारू हुँदा जोखिम पनि बढ्ला, मान्छेको आवागमन होला, फेरि संक्रमण फैलेला भन्ने पनि जनतामा त्रास थियो। तर मान्छेको यात्रुको आवागमन सरकारले निर्णय गरेर रोकिसकेको थियो, तर मालवस्तुको आवागमन चाहिँ रोकिएको थिएन, रोक्नु हुँदैन भन्ने थियो। सरकारको पोलिसी पनि त्यही थियो। किनभने मालवस्तुको आवागमन रोकियो भने त बजारमा हेबोक सृजना हुन्छ, एउटा अफावा हुन्छ, यो छैन भन्ने हुन्छ, मान्छेमा अनावश्यक बजारबाट चाहिँ संकलन गर्ने, खरिद गर्ने, थुपार्ने प्रवृत्ति हुन्छ र त्यसले चाहिँ मुलुकलाई चाहिँ एउटा
जटिल अवस्थामा पुर्याउँछ। हामीले सुरुमा अघिल्लो वर्षको कोरोना महामारीको सुरुवात हुँदै गर्दा अमेरिकाका डिपार्टमेन्ट स्टोरहरू ठुल्ठुला चाहिँ वालमार्टहरू जस्ताबाट मान्छेले चाहिँ अरू चिजभन्दा पनि त्यो टोइलेट पेपर चाहिँ भारीका भारी उठाएको देखियो। हामीले टिभीमा हेऱ्यौँ। घरको सानो बच्चा समेत पसलमा लगेर एकजनालाई 1 प्याकेट दिने हुँदाखेरि घरमा जतिजना बच्चा भइछन् उनीहरू आफू सबै गएर चाहिँ हरेकचोटि गएर हरेक डिपार्टमेन्ट स्टोरमा पसेर उठाएको देखियो। त्यहाँ एक किसिमको केही समय हेबक भयो, तर पछि त्यहाँ पनि मिल्यो। हामीले पनि त्यो जब कोरोनाको एउटा हामीलाई सहयोग के भएको थियो भने अरू देशमा आइसकेपछि बिस्तारै नेपालमा आएकोले अरू देशमा के स्थिति हुँदैछ र अब हामी के तयारी गर्नुपर्छ भन्नेमा पनि हामीहरू सजग थियौँ, सरकार सजग थियो। त्यही अनुसार आपूर्ति श्रृङ्खला महत्त्वपूर्ण हुन्छ। यस्तो बेला आपूर्ति श्रृङ्खलालाई कसरी इन्ट्याक्ट राख्न सकिन्छ भनेपछि नाका बन्द भयो भने त आपूर्ति श्रृङ्खला अवरोध हुन्छ। अवरोध हुने बित्तिकै जनतामा अनावश्यक चाहिँ भय सृजना हुन्छ, असुरक्षाको भाव हुन्छ र मान्छेमा अनावश्यक सञ्चय गर्ने प्रवृत्ति बढ्छ। त्यसका लागि नाका सुचारू चल्नु पर्यो, जनमानसमा त्यो किसिमको सन्देश पनि जानु, सप्लाई चेन कन्टिन्यू हुनु पर्यो। त्यो हिसाबले नाका सुचारू राखियो र हामीले नाका सुचारू गर्दा जोखिम त छँदै थियो। हाम्रा कर्मचारी जोखिम हुन्थे, आउने चाहिँ चालक सभा ढुवानी साधनका चालक सहचालकहरू मार्फत चाहिँ जोखिमको सङ्क्रमण चाहिँ बढ्थ्यो। त्यसका लागि हामीले भन्सारहरूमा पर्याप्त सुरक्षाको व्यवस्था गर्यौँ। सबभन्दा पहिला कसैले सुरु नै गर्नु भएको थिएन। भन्सार विभागसँग आफ्नै ल्याब छ, ल्याबका विज्ञ साथीहरू हुनुहुन्छ। उहाँहरूले त्यो भन्सार परिसरलाई नै निसङ्क्रमण गर्ने, माल बोकेका गाडीलाई निसङ्क्रमण गर्ने, त्यहाँको कुनै मालवस्तु शङ्का लाग्ने त्यसलाई निसङ्क्रमण गर्ने गरी त्यो निसङ्क्रमणका लागि चाहिने केमिकल सोल्युसन हाम्रै विभागमा आफैले बनाउनु भएर हामीले चाहिँ कार्यालयहरूलाई पनि त्यो फर्मुला पठाएर गऱ्यौँ। पछि स्वास्थ्य मन्त्रालयले त्यसलाई चाहिँ यो गरेको राम्रो छ भनेर त्यही किसिमको मापदण्ड चाहिँ प्रयोग गरेर सबैलाई चाहिँ गर्न भन्यो र निसङ्क्रमण गऱ्यौँ। भन्सार परिसर निसङ्क्रमण गऱ्यौँ, भन्सार यार्ड गऱ्यौँ, भन्सार गाडीहरू गऱ्यौँ, अफिसहरूलाई सबैले गऱ्यौँ। त्यो फेरि हाम्रो परिसरभित्रको ठाउँमा पनि निसङ्क्रमण गऱ्यौँ। एक अरू कुरो, अत्यावश्यक फ्रन्ट लाइनमा बसेर भन्सारका कर्मचारीहरू बोर्डरमा काम गर्नुहुन्छ, उहाँहरूका लागि हामीले मास्कको सर्टेज भएको थियो सुरुमा। यहाँ उपलब्ध भएसम्मका हामीले मास्कहरू कार्यालयमा पुर्यायौँ। विभागबाट मास्क मात्रै पुर्याउन, मास्क र केही थोरै पिपी, एकदम थोरै सङ्ख्यामा पिपीहरू चाहिँ कार्यालयहरूमा पुर्याइयो र पिपीको विकल्प प्रयोग गर्न सकिन्छ। यो रेनकोट जस्तो चाहिँ कपडाहरूबाट चाहिँ गर्न सकिन्छ भनेर हाम्रो ल्याबको चाहिँ टेक्निसियन डाइरेक्टर साहब हुनुहुन्थ्यो, उहाँले यसलाई पनि प्रयोग गर्न सकिन्छ। अब सिधै बिरामीसँग जाने होइन, बिरामी उपचार गर्नेलाई पिपी नै चाहिन्छ, तर हामी अलिक परैबाट काम गर्ने हुँदाखेरि यतिसम्म भयो भने पनि यसले पनि तत्कालको एउटा सङ्क्रमणको जोखिम कम गर्छ भनेपछि त्यस्ता त्यो रेनकोट टाइपको चाहिँ पिपीहरू पनि हामीले चाहिँ कार्यालयहरूमा उपलब्ध गरायौँ। उपलब्ध हुन नसकेला साथीहरूलाई आफै पनि किनेर गर्नुहोस् है भन्यौँ। अर्को हामीले के गर्यौँ भने कार्यालयमा सबै कर्मचारी एकैचोटि काममा नखटिनुहोस्, किनभने सङ्क्रमण भयो भने सबै एकैचोटि हुन्छन्, सप्लाई चेन बिग्रिन्छ, त्यहाँ भन्सार ठप्प हुन्छ। त्यस्तो अवस्थामा कर्मचारीहरूको ग्रुप विभाजन गरेर अब एक हप्ता एउटा टिमले काम गर्ने अनि एक हप्ता त्यो टिम चाहिँ क्वार्टरमा बस्ने, आइसोलेट भएर बस्ने, त्यसपछि अर्को टिम त्यसको विकल्पमा खटिने, उसले एक हप्ता काम गर्ने। एक हप्तामा कसैलाई जोखिम सङ्क्रमण भएछ भने पनि त्यसको सिम्टमहरू देखिन्छ, आइसोलेसन बस्छ, त्यसपछि अर्को टिम जान्छ गरेर हामीले गऱ्यौँ। अब सँगसँगै कार्यालयमा जोखिम पनि बढ्यो, सङ्क्रमित पनि हुनुभयो। दुर्भाग्यवश हामीले यो वर्ष एकजना साथी पनि गुमायौँ, एउटा दुःखद अवस्था पर्यो। उहाँको आत्माको हामी चिर शान्तिको कामना पनि गरौँ यसै मार्फत र उहाँको परिवारप्रति समवेदना पनि छ हाम्रो। र एकजना साथी हामीले गुमाउनु पर्यो र तर पनि हामीले के गर्यौँ भने भन्सारलाई चाहिँ चालु राख्यौँ र विराटमा पनि हाम्रो एकजना एजेन्ट साथी हैन, अब भन्सार कर्मचारी गुमायौँ, एजेन्ट गुमायौँ हामीले हैन, सहयोगीहरू गुमिए होलान्, कर्मचारी एकजना गुम्नुभयो वीरगञ्जमा, अब एजेन्टहरू चाहिँ वीरगञ्जमा पनि विराटनगर पनि जानुभयो हैन। अब यी सबैप्रति चाहिँ हामी दिवंगतप्रति सबै यो जोखिमबाट चाहिँ सङ्क्रमणबाट दिवंगतप्रति हार्दिक श्रद्धाञ्जली पनि भन्छौँ। र सँगसँगै हामीले के गर्यौँ भने यदि धेरै साथीभाइ त्यहाँ सङ्क्रमित हुनुभयो भने चाहिँ विभागबाट चाहिँ क्विक रेस्पोन्स गर्नुपर्ने गरी टिम पनि तयार भएको थियो। विभागमा उपमहानिर्देशकको नेतृत्वमा एउटा क्विक रेस्पोन्स टिम पनि बन्यो। त्यसले कार्यालयसँग
1-2 दिन बिराएर प्राय सबै कार्यालयसँग हप्तामा एकचोटि जस्तो के छ स्थिति, संक्रमणको स्थिति के छ, राजस्व सङ्कलनको स्थिति के छ, सप्लाईमा चाहिँ अत्यावश्यक वस्तुहरूको सप्लाई, औषधि, खाद्यान्न, फलफुल, तरकारीहरू, औषधिका कच्चा पदार्थहरू, मास्क लगायतका अनि इन्धनका कुराहरू के कति आइरहेछ त्यसको तथ्याङ्कहरू लिने काम पनि हामीले गरिरह्यौँ र त्यहाँ केही समस्या पर्यो भने तुरुन्तै हामीले के रेस्पोन्स गर्नुपर्थ्यो गऱ्यौँ। अर्को कुरो सँगसँगै के गर्यौँ भने त्यसले उत्साह थप्यो होला, त्यसले कर्मचारीहरूलाई हामी एक्लै छैनौँ, विभाग पनि साथमा छ, सरकारले पनि केही निर्णय गरिदिएको छ, त्यसैले हामी छौँ भन्ने उहाँहरूको मनोबल पनि उच्च भयो र हामी पनि त्यो किसिमको तयारीमा भोलि त्यहाँ एक्स्ट्रा चाहिँ जनशक्ति लानुपर्छ भने लाने गरी तयारीमा पनि हामी बस्यौँ र सबै कार्यालयसँग हामीले जुम मार्फत भर्चुअल्ली चाहिँ उहाँहरूसँग इन्टरेक्सन गरिरह्यौँ। अनि सँगसँगै साथीहरू सङ्क्रमित हुनुभयो, उहाँहरूलाई आवासमै, भन्सार क्षेत्रको आवासमै, उहाँहरूको आवासमै क्वारेन्टाइन आइसोलेसनको व्यवस्था गऱ्यौँ। सकेसम्म उहाँहरूलाई डाक्टरहरूको सरसल्लाह त्यहीँ उपलब्ध गराउने गऱ्यौँ। कार्यालय प्रमुखले विभिन्न डाक्टरहरू को हुनुहुन्छ त्यहाँको सम्बन्धित स्वास्थ्य कर्मीहरूसँग सल्लाह, उहाँको सल्लाह अनुसार उहाँहरूलाई चाहिँ औषधि, खानपानहरूको व्यवस्था लगायतका कुराहरूमा जहिले पनि सरसल्लाह दिइरह्यौँ। त्यसले गर्दा साथीहरूमा धेरै साथीहरू छौँ, सबै छन्, मलाई सोधपुछ गरिरहेका छन्, विभागले पनि ती सङ्क्रमित साथीहरूसँग सम्पर्क गरिरह्यो, पालो पालो गरेर हामी डाइरेक्टरहरू, डिडिजी, उपमहानिर्देशक पनि गरिरहनु। यसले गर्दा उहाँहरू जोखिम छ भन्ने भए पनि होइन, यो जोखिम हुँदै गर्छ, काम त हामीले गर्नुपर्छ, हामी राज्यको काम गर्न आएका हौँ, हामी फ्रन्ट लाइनर हौँ। जसरी स्वास्थ्य कर्मीहरू एउटा फ्रन्ट लाइनर हुनुभयो, हामी सुरक्षाकर्मी, हामी भन्सारका कर्मचारीहरू फ्रन्ट लाइनर हौँ। फ्रन्ट लाइनरलाई जोखिम छ, तर जोखिम न्यूनीकरण गर्दै काम गर्नुपर्छ। त्यो त काठमाडौँमा त के थियो भने अब यो आइसोलेसन भयो, अब यहाँ खानापिनाको हाहाकार होला कि मचिएला कि भने ठुलो हाहाकारको एउटा मनोव्यङ्ग्य त्रास थियो नि। कसै भन्सार खुलिदिएको हुनाले र पारिपट्टिबाट कन्टिन्यू सामान आउन चाहिँ नरोकिदिएको हुनाले चाहिँ कमसेकम काठमाडौँवासी, देशवासी भनौँ न, एउटा उत्साह चाहिँ एउटा आएको थियो क्या। अब हेर्नु न तपाईँ, हेर्नु हामी यति लामो भोगिसक्यौँ कोरोनाको र मालवस्तुको अभाव भनौँ न छैन भनेर मान्छेले अनावश्यक सञ्चय गर्ने अथवा दौडादौडी गरेर लिने, कुनै बेला नाकाबन्दीको बेलामा हाहाकार भए जस्तो पेट्रोलियम पदार्थको हाहाकार, अरू खाद्यान्नको भएन नि, किनभने नाकाहरू सुचारू राख्न सकियो, अवरोध रहित होइन, कुनै अवरोध सबै अवरोध रहित चाहिँ नाकाहरू सुचारू भए। त्यसले गर्दा आन्तरिक बजारको सप्लाई चेन चाहिँ इन्ट्याक्ट रह्यो, अवरोध रहित रह्यो। त्यसले गर्दा जनतामा एउटा मनोवैज्ञानिक किसिमको तपाईँले भन्नुभयो जस्तो मनोवैज्ञानिक त्रास रहेन होइन, यो नर्मल हो। अब स्वास्थ्य जोखिम छ, बाहिर निस्किनुहुन्न, ठिक छ, जति छ थोरैले पुर्याउने गर्नुपर्छ भन्ने नै प्रवृत्ति भयो। नाका चलिरहेछ, आइहाल्छ, आज नपाए भोलि पाउँछ भन्छ। भन्सारबाट ट्रक छुटेकै छ, तरकारी आउँदैछ, पेट्रोल आउँदैछ, औषधि आइराखेकै छ भन्ने पनि भयो। मास्कको अभाव भयो सुरुमा अलिकति होइन, पछि त्यो पनि सल्भ भएर गयो। अब चाहिँ यो कुरोसँगमा नि अब तपाईँलाई के छ भने अब म चाहिँ द्वन्द्वमा लेखा मान्छे होइन, माओवादी द्वन्द्वकालमा पनि अब हुन त धार्मिक क्षेत्रबाट द्वन्द्व व्यवस्थापन लेखे पनि अब अन्तर्राष्ट्रिय अनुभव त हामीले अध्ययन गऱ्यौँ। अनि श्रीलङ्काको अनुभव चाहिँ के थियो भनेदेखि त्यत्रो सशस्त्र द्वन्द्व उसको होइन हुँदाखेरि पनि श्रीलङ्कामा यो रेभेन्यू कलेक्सन चाहिँ घटाएनन् उनीहरूले क्या। त्यसमा के नै त्यो आर्थिक कर्मचारीहरूको एउटा ठुलो योगदान थियो क्या, तर त्यो रेकर्डेड हुन सकेन क्या। नेपालमा चाहिँ के छ भने त्यो द्वन्द्वकालमा कर्मचारीले पुऱ्याएको, अरू भन्सार कर्मचारीले पुऱ्याएको योगदानको चाहिँ त्यति रेकर्डेड भएन, उयो आफ्नो आन्तरिक चाहिँ तपाईँहरूको भयो। अब हामी लेखकको हिसाबले चाहिँ भइदियो हुन्थ्यो भने जस्तो लाग्थ्यो। तर यो बिचमा कोरोनाको बिचमा चाहिँ पूर्व डिजी तपाईँको सुमन के अरे सिमेन सरले होइन, सुमन दाहालले चाहिँ किताबै लेख्नुभयो एउटा कोरोनाको विषयमा। त्यो राम्रो, त्यसले राम्रो मेसेज दियो होइन, अरूलाई पनि सन्दर्भ सामग्री भयो र भन्सारले के गरिरहेछ भन्ने कुरो एउटा जानकारी चाहिँ भयो। र अब एउटा के छ भने अब हामी मेरो चाहिँ बढी अलिक द्वन्द्वप्रतिको कुरो जान्छ। जस्तो हिजो माओवादी द्वन्द्वकालमा पनि अब भनौँ न उठेका राजस्वहरूलाई माओवादीबाट लुटिनबाट बचाए कर्मचारीहरूकै त्यो प्रयासले। अब ब्याङ्क त लुटियो नि, लुट्न सके भए लुट्न सक्छ, तर कर्मचारीले कमसेकम आफ्नो दूरदराजका भन्सारको उसलाई पनि लुटिन दिएनन्, आदि त्यो सुरक्षा काहीँ न काहीँ गरे। अब बिचमा मधेस आन्दोलन भयो, उसमा नाकाबन्दी भयो, त्यति बेला पनि सप्लाई चेन चाहिँ आफ्नो तर्फबाट होइन नेपालपट्टि बढी से बढी ल्याउनमा चाहिँ भन्सारका कर्मचारीले व्यापारीसँग मिलेर भन्सारका एजेन्टसँग मिलेर जुन योगदान पुऱ्याए त्यो पनि एउटा उल्लेखनीय रहेको थियो। र अहिले कोरोनाको महामारीमा पनि तपाईँले यसरी काम गर्नुभयो, त यो कुरोलाई अलिकति लिखित या सूचनामा जाओस् भन्नेमा चाहिँ हाम्रो दृष्टिकोण छ। यसको लागि भन्सारले के प्रयास गरेको छ? अब यसमा सबै किसिमका अप्ठ्याराहरू मुलुकमा आउँछन्, कहिले राजनीतिक रूपमा अप्ठ्याराहरू आउँछन्, कहिले अब आर्थिक रूपमाहरू आउँछन्। अब राजनीतिक द्वन्द्व हामीले लामो समय पनि झेल्यौँ होइन, विभिन्न किसिमका परिवर्तनहरू हामीले भोग्यौँ। तर मलाई लाग्छ राजनीतिक द्वन्द्वका समयमा
भन्सार पनि एउटा भनौँ न द्वन्द्वको केन्द्र हुन सक्छ भन्ने हामीलाई चाहिँ हुन्थ्यो डर हुन्थ्यो। हामी त्यहाँ बोर्डरमा बस्थ्यौँ, त्यो बेला म बोर्डरमै मेरो ड्युटी पनि थियो, हामी त्रसित मनस्थितिमा बस्थ्यौँ। तर हामीले कसैलाई पनि राजनीतिक रूपमा कहिल्यै पनि कुनै पनि किसिमको व्यवहार गरेनौँ। भनौँ बायस हुने अथवा पूर्वाग्रह राख्ने किसिमको हाम्रो व्यवहार थिएन। सँगसँगै हामीले के गर्यौँ भने मुलुकको महत्त्वपूर्ण कुरा आखिरी राजनीतिक द्वन्द्व यहाँ भित्रको द्वन्द्व हो, बाहिर शत्रु राष्ट्रको हमला त होइन। शत्रु राष्ट्रको हमला भए पो त्यहाँ अर्को परिस्थिति हुन्थ्यो। सायद द्वन्द्वमा सहभागी राजनीतिक पक्षले पनि मुलुकको अर्थतन्त्रलाई चाहिँ जीवित राख्दै राज्यसँग आफ्ना द्वन्द्वका आफ्ना विषयहरू उठाइरहनु भयो होला। त्यो हिसाबले हेर्छु है मैले उहाँहरूको पाटोलाई पनि। र त्यसैले पनि हाम्रो राजस्व भन्सारको राजस्व सङ्कलनहरू लगायतका कुराहरूमा त्यस्तो ठुलो प्रभाव हामीले भोगेनौँ। अथवा अब त्यो स्वाभाविक रूपमा समाजमा परेको एउटा त्रास एउटा डर त सबैलाई थियो नै, त्यो हामी नहुने कुरा भएन। हामी पनि यही समाजभित्रका मान्छेहरू हौँ र हामीले पनि कोही अपरिचित मान्छेहरू चिन्निँदा आउँदा को मान्छे होला, अब सरकारी पक्षको जासुस होला कि या अर्को द्वन्द्वरत पक्षको अर्को होला कि भन्ने जस्ता हामीलाई पनि हुन्थे कतिपय विषयहरू। तर हामीले जहिले पनि निष्पक्ष रूपमा भन्सारले दिनुपर्ने उहाँलाई दिनुपर्ने सेवामा पूर्वाग्रह राखेनौँ एउटा कारण। र सायद द्वन्द्वरत पक्षले पनि मुलुकको अर्थतन्त्र महत्त्वपूर्ण कुरा हो, भोलि त उहाँहरू द्वन्द्वबाट पनि त सरकार त आउनुभयो, आउने बेलामा त मुलुक त चलाउनलाई फेरि आर्थिक स्रोत त चाहि नै हाल्छ भनेपछि उहाँहरू द्वन्द्वमा त्यतिखेर सरकार बाहिर अथवा अलिक पर हुनुहुन्थ्यो, भोलि आउँदाखेरि त त्यही स्रोत त चाहिन्छ नि भनेपछि त्यो स्रोत त्यो संरचना त्यो व्यवस्थालाई त चलाएरै लान पर्यो। सायद त्यो उहाँहरूको बुझाइ होला जस्तो लाग्छ मलाई, त्यसैले गऱ्यौँ। अब अरू कुरो यो कोरोनाको महामारी अथवा अरू किसिमका चाहिँ द्वन्द्वको अवस्था, अब तपाईँले माओवादीको द्वन्द्व मात्रै भन्नुभयो होइन, भनौँ न मधेस आन्दोलनको एउटा द्वन्द्व पनि रह्यो होइन, त्यो पनि हामीले भोग्यौँ। अब नाकाबन्दीको परिस्थिति पनि बेहोर्नु पर्यो, नाकाबन्दीको बेला अलि जटिल भयो किनभने ठ्याक्कै सीमामै चाहिँ दोहोरो किसिमको चाहिँ त्यहाँ झडप हुने स्थितिहरू भयो, भन्सार नै टार्गेट पनि अलिकति भयो। तर त्यसलाई पनि बिस्तारै उहाँहरूले पनि बुझ्नुभयो सबैले, होइन यो त चल्नुपर्छ किनभने यो हामी अर्को राष्ट्रबाट आएर यहाँ हमला गरे त होइन, हामी यही भित्रका नागरिक हौँ, भोलि सरकारमा सत्तामा जाँदा यो संरचना यो सबै कुरा चाहिन्छ भन्नेपछि त्यो किसिमको चाहिँ समझदारी भएरै अगाडि बढेको हो। त्यसैले जुनसुकै सङ्कटका अवस्थामा पनि भन्सारको भूमिका चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। एउटा नाकामा बसेको कारणले एउटा आर्थिक परिचालनको हिसाबले त्यसैले लाग्छ। अब यसमा हामीलाई के छ भनेदेखि अब हामीले हेर्दाखेरि त्यो हिजोको दिनमा द्वन्द्वको कुरो गर्दा पनि हामीले धार्मिक स्तरबाट अनुसन्धान गरे पनि सामाजिक राजनीतिक सांस्कृतिक अरू पक्षका पनि हामीले अध्ययन गऱ्यौँ क्या। अब अहिले पनि फेरि पनि हामीले जो मेरो चाहिँ इन्ट्रेस्टको विषय के थियो भने त्यति बेला पनि हामीले नेपालमा एउटा के अरे गैर सरकारी शान्ति सचिवालय चाहिन्छ भन्यौँ, हामीले लेख्यौँ, त्यो लायन्सको म्यागजिनमा लेख्यौँ, आफूलाई लेख्यौँ, पछि सचिवालय पनि बन्यो, पछि शान्ति मन्त्रालय पनि बन्यो क्या। अब अहिले त शान्ति मन्त्रालय छैन, नभएपछि अब हामी द्वन्द्वमा काम गरेर मान्छेको लागि चाहिँ के छ भने जेलाई दिएको त्यसैलाई शान्ति मन्त्रालय बनाउने सचिवालय बनाउने कन्सेप्ट हामी जान्छौँ क्या। त्यो हेर्दाखेरि एउटा इम्पोर्टेन्ट अहिले पनि एउटा गैर सरकारी शान्ति सेवालाई जस्तो नि एउटा शान्तिको लागि काम गर्ने एउटा संस्थागत कुरोमा चाहिँ भन्सार पर्दो रहेछ मेरो अध्ययनमा क्या। यो तपाईँको कानुनको पाटो पर्दैन, यसमा पर्दो रहेछ किनभने तपाईँले फिल्डमा बसेर काम गर्नुभएको छ, मुलुकको लागि काम गरेको छ। भन्सार साराले त राजस्व सङ्कलन पनि गरिरहेको छ, प्रतिकूल अवस्थामा पनि अब ज्यानसँग बाजी मारेर लागेर पनि काम गरिरहेको छ। र भोलिको दिनमा पनि शान्तिको लागि काम गर्ने चाहिँ हामीले एनजिओ खोजिरहनु पर्दो रहेछ क्या, विदेशी दाती खोजिरहनु पर्दो रहेछ क्या। हाम्रै संरचना चाहे सरकारी हुन् चाहे गैर सरकारी हुन् तिनीहरूलाई नै शान्तिको मोडालिटीमा लगाउने काम गर्न सक्दो रहेछ। जस्तो तपाईँहरूले सहजकर्ताको रूपमा भूमिका खेल्नुभयो, तर तपाईँलाई नै थाहा पाउनु भएन कि हामीले द्वन्द्वकालमा सहजकर्ताको भूमिका खेल्नु भनेर भन्सारका कर्मचारीले थाहा पाएनन्, तर खेलेको भूमिका त त्यही हो नि। अब यसलाई यति धेरै किसिमले चाहिँ हामीले बुझ्दैनौँ तपाईँको कुरा। तपाईँ आफ्नो द्वन्द्वको क्षेत्रमा राम्रो काम गर्नुभयो र हामीले शुद्ध के गर्यौँ भने मुलुकको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण हिस्सा हामी हौँ। 50% राज्यको सरकारको राजस्वको जिम्मेवारी भन्सार विभागलाई छ र 50% को हाम्रो जिम्मा भएपछि हामी महत्त्वपूर्ण यसै पनि हौँ। त्यसमाथि हामी एउटा बोर्डरमा छौँ, एउटा सीमान्त ठाउँमा हामी गएर बस्छौँ, दुर्गममा बस्छौँ भनौँ न।
कति चाहिँ विकट ठाउँहरूमा हाम्रा कर्मचारीहरू बस्नु भएको छ। भूकम्पको बेला रसुवामा चाहिँ त्यत्रो साथीहरू चाहिँ पहिरोमा छोपिएर हराउनु भयो। आजसम्म उहाँहरूको चिनो बानो केही छैन, कहाँ त्यत्रो त्यो पहाड झरो कहाँ गयो भन्ने होइन। यस्ता यस्ता अवस्थामा पनि हामीहरू बसेका छौँ। त्यसैले हामीले आफ्नो भूमिका राज्यका लागि पुरा गऱ्यौँ। अब राजनीतिक इस्यु का विषयहरूबाट हामी सामान्यतः सबै निजामती कर्मचारीहरू नै एउटा चरित्र छ, उहाँहरू अलग नै बस्नुहुन्छ। त्यसमा पनि हामी भन्सार पनि स्वतः त्यही भित्र पर्छौँ नै, हामी अलग बस्यौँ। र अब द्वन्द्वका आफ्ना आफ्ना विषय हुन्छन्, आफ्ना कुराहरू हुन्छन्। अब मैले जागिर सुरु गर्दा त पञ्चायतकाल थियो होइन, पञ्चायतकालबाट चाहिँ जागिर सुरु गरेर आएको, त्यो बेलाको राजनीतिक परिस्थिति जे थियो त्यही अनुसार काम गऱ्यौँ। कर्मचारी भनेको त्यही भएर त थाई सरकार भन्ने गरिन्छ होइन। पञ्चायतकालकै पनि त हामी हौँ भनेपछि त हामीलाई के पञ्चायतकै प्रतिनिधि भन्ने पनि भयो होइन। तर हामी वैधानिक किसिमको राज्यको सरकारमा जो छ उसको लागि हामी काम गरिरहेका छौँ। अब यसमा के छ भने अब अहिलेको देखेको कुरोमा चाहिँ सप्लाई चेनको कुरो आउँदा होइन, सप्लाई घट्न दिनु, ब्रेक भएन र मान्छेले एउटा सन्तोष लिन पाए। तर यसमा अलिकति एउटा चाहिँ कहीँ ल्याप्स भएको चाहिँ के देखिन्छ भने जस्तो उत्तरको सीमाबाट चाहिँ अलिकति त्यो खालको सुविधाहरू पाएन र खास गरी व्यापारी अलिक बढी पीडित भयो भन्ने सुनिन्छ। यसमा के छ, यसमा अलिकति बताइदिनु। यस्तो भयो उत्तरमा हाम्रा नाका त 9वटा हुन् चाइनासँग, तर हाम्रो 12 महिना चलाउने गरीको क्षमतामा कर्मचारी सहित खटेको र अलिकति पूर्वाधार पनि भएको 2टा नाका हो, रसुवा केरुङ र हामी खास गरी रसुवा चाहिँ हाम्रो, केरुङ चाहिँ उतापट्टि छ, रसुवा भन्छौँ, रसुवागढी, र दोस्रो तातोपानी। अब तातोपानी चाहिँ भूकम्प 72 सालको भूकम्पपछि नै लगभग बन्द अवस्थामा रह्यो। त्यहाँको पूर्वाधार संरचना सबै नै ध्वस्त भयो र पारिपट्टिको खासा बजार पनि बस्न लायक भएन भौगोलिक हिसाबले पनि। र उहाँहरूले चाइना सरकारले त्यहाँको बस्ती नै उठाएर 30 किलोमिटर माथि न्यालमतिर लगेर चाहिँ राखेको कारणले पनि त्यहाँ चाहिँ तत्काल चलाउन सकिएको अवस्था थिएन। र पछि आएर सुरु चाहिँ भयो 76 सालको सुरुतिर भयो। र तातोपानीमा चीन सरकारकै सहयोगमा ड्राइपोर्ट सुक्खा बन्दरगाह बनेर चलेको छ। त्यहाँको कार्यालय भवन, त्यहाँको फर्निचरदेखि लिएर सारा कुराहरू चाहिँ चीन सरकारबाट हामीलाई अनुदानमा प्राप्त भयो। त्यत्रो ड्राइपोर्ट बनेको छ अहिले तल लार्चामा। माथिको पुरानो लिपिङ चाहिँ अब ध्वस्त नै भयो भूकम्पपछि। त्यसपछि भोटेकोसीको त्यो फ्लडले होइन, बाढीले गर्दाखेरि त्यहाँ बस्न लायक भएन र तल झरेको छ। र तर के भयो भने अब त्यही बिचमा फेरि कोरोनाको कहर सुरु भयो। भएपछि उहाँहरूले त तातोपानी सुरुवात मात्रै गर्नुभएको थियो र फेरि कोरोना आएपछि हामी डरायौँ। पहिला चीनमा देखियो कोरोना भनेपछि के हो त्यसरी अब मालवस्तु ढुवानी गर्दा कोरोना आउँछ कि, कोरोना पनि ढुवानी भयो भने त होइन, जनतामा त्रास थियो नि त सबैलाई, तपाईँ हामीलाई नै थियो नि। अब उताबाट मान्छे आउँछन्, ट्रक ड्राइभर आउँछन्, सहचालक आउँछन्, मालवस्तु आउँछ। अब जेमा छोयो भने पनि लाग्छ भनिएको छ, सर्छ भनिएको छ, हात धुने उ गर्ने भनेको छ, सर्ला भन्ने भयो। हामीसँग तत्काल त्यतिखेर न पिपी, न उपकरण, न मास्क, न पन्जाको अवस्था पनि थियो। त्यसैले हामीले केही समय चाहिँ होल्ड गऱ्यौँ, चाइनिज सरकारलाई, त्यहाँको भन्सारलाई अनुरोध गऱ्यौँ केही समय हामीलाई यस्तो जोखिम छ, अहिले नपठाउनुहोस् भन्यौँ र हामीले रोक्यौँ केही समय। कोरोना आउँछ कि भन्ने डरले अब कोरोनाको बारेमा धेरै जानकारी पनि थिएन अन्तर्राष्ट्रिय स्तरमै, कसैलाई थिएन। विश्व स्वास्थ्य सङ्गठनले कहिले के भनिरहेको हुन्थ्यो, कहिले के भनिरहेको थियो, कहिले कहाँ सर्छ, कहिले छोएर सर्छ, कहिले हावाबाट सर्छ भनेर चाहिँ मान्छेलाई अफवाह जस्तो पनि थियो। यकिन कसरी सर्छ, कति त्यसको सर्ने क्षमता कस्तो छ भन्ने कुराहरू धेरै अध्ययन भइसकेका थिएन। त्यसैले आतङ्कित अवस्था थियो। त्यसैले हामीले केही समय रोक्यौँ र रोकेपछि अनि बिस्तारै कोरोनाको कहर सहज हुँदै गयो। चाइना पनि घट्दै गयो सङ्क्रमण, अरू देशमा फैल्यो, नेपालमा तब पनि आइसकेका थिएन। अब हामीले नाका सुचारू गर्न सकिन्छ भन्यौँ र नाका केही सुचारू पनि हुन थालेको थियो। अब नेपालमा बढ्यो कोरोनाको सङ्क्रमण, उता घट्यो यता बढ्यो, यता बढेपछि अब उनीहरू डरायो कि फेरि दोहोरो भयो क्या। अब के भने होइन तिमीहरूसँग अहिले हामी गर्दैनौँ है भने। अनि हामीले भन्यो हाम्रो त आपूर्ति श्रृङ्खलामा अप्ठ्यारो पर्छ, यो अप्ठ्यारो हुन्छ सबै कुरा, तपाईँहरूकोबाट धेरै चिजहरू आउँछ भनेपछि उहाँहरूले एकदम केही समय चाहिँ स्टपै गर्नुभयो र केही समय चाहिँ यहाँको आर्थिक अवस्था, आपूर्ति श्रृङ्खला, दुई देशको बिचको सम्बन्ध लगायतका कुराहरूलाई हेरेर उहाँहरूले चाहिँ त्यो सामान चाहिँ चाइनाको त्यो हामी मितेरी पुल भन्छौँ, उहाँहरूको गेटबाट बाहिरपट्टि ल्याइदिने, चाइनिज ट्रकबाट, हाम्रा ट्रकहरू उता जान नपाउने, बाहिरसम्म ल्याइदिने र ट्रक छोडेर उहाँहरू गेटभित्र पसेर ढोका बन्द गर्ने। अनि उहाँहरूले खबर गर्ने हामीलाई गेटबाट बाहिर सामान छोडिदिएको छ, तिमीहरूको सामान 5 ट्रक सामान चाहिँ आएको छ भनिदिने। अनि यताबाट हाम्रा
ट्रकको चाहिँ ड्राइभरहरू सहचालकहरू जाने अनि केही लेबरहरू जाने अनि त्यो लेबरहरूले त्यो ट्रक खोलेर सामान अनलोड गर्ने आफ्नो नेपाली ट्रकमा हालेर अनि नेपाली ट्रक यता आउने र त्यहाँबाट सबै मान्छे हिँडिसकेपछि अब चाइनिज भन्सारका मान्छेहरू त्यो सेतो चाहिँ पिपी सबै लाएर त्यो स्प्रे लिएर आएर त्यो पुरै ट्रकहरू स्प्रे गरेर अनि भित्र लाने त्यस्तो किसिमको भयो। अनि फेरि उनीहरूको भनाइ के भने त्यो लेबर अथवा हाम्रा चालक सहचालकहरू र लेबरहरू तपाईँहरू क्वारेन्टाइन बस्नुपर्छ, त्यो दिनदिनै त्यहाँ आउन पाइँदैन, 7 दिन यहाँ आएर काम गरेपछि ती मान्छे चाहिँ क्वारेन्टाइन बस्ने र अर्को टिम आउनुपर्छ भनेर भनियो। त्यसो गरेपछि हामीले त्यो व्यवस्थापन पनि गऱ्यौँ, छुट्टै राख्यौँ ती चालक सहचालक अनि तपाईँको यो मजदुरहरू लेबरहरू लोड अनलोड गर्न चाहियो नि मान्छे गऱ्यो। अब हाम्रो कर्मचारी चाहिँ के गर्ने, कर्मचारीलाई पनि अघि मैले भनिहालेँ हामीले सिफ्ट लगायौँ, उहाँहरूलाई पनि त्यस्तै जस्तो पिपी भेटिन्छ नभए त्यही रेनकोट टाइपका त्यस्तै भए पनि लगाएर गर्नुहोस् भन्यौँ, उहाँहरूले गर्नुभयो र थोरै मात्रामा उताबाट चाहिँ आइरह्यो। तर के छ भने त्यहाँ चाहिँ अब हाम्रो भौतिक पूर्वाधार पनि कमी छ, अप्ठ्यारो छ, भौगोलिक विकट पनि ठाउँ हो। अरू कुरो अब यो कोरोनाको महामारी चल्दा परिवारहरू यहाँ छन्, कर्मचारी त्यहाँ छन्, त्यसै पनि आदेश छ उहाँहरूलाई त्यहाँ बस्ने कि यता आउने कि के हो कि यहाँ घरमा के हुन्छ कि अथवा मलाई के हुन्छ कि भन्ने छ। परिवार मरे नि एकै ठाउँ मर्ने, बाँचे नि एकै ठाउँ बाँच्ने भन्ने जस्तो मनस्थिति हुँदो रहेछ क्या। त्यसैले घर परिवार छोडेर उहाँ बस्दाखेरि पनि उहाँहरूको मनस्थिति त्यति नहुने ती यावत कुराहरू भए। सँगसँगै अब जसरी भारतको भन्सारसँग हामीले निरन्तर सम्पर्क गऱ्यौँ यो आपूर्ति श्रृङ्खलामा अवरोध नहोस् भनेर भन्सारको तर्फबाट निरन्तर गऱ्यौँ, उहाँहरूले पर्याप्त सहयोग गर्नुभयो। चीन सरकारसँग पनि हामी सम्पर्कमा त गऱ्यौँ, उहाँहरूले पनि गर्नुभयो। तर अलिकति के हुँदो रहेछ भने भाषाको अलिकति समस्या हुँदो रहेछ चीन सरकारको कस्टमसँग चाहिँ, किनभने सबै त्यतापट्टिबाट सबै मान्छेहरूले भाषा नबुझ्दिने, अङ्ग्रेजी पनि नबुझ्ने, अब हामीले चाइनिज बोल्न नजान्ने, हामीसँग चाइनिज बोल्न जान्दिने मान्छे छैन। अनि लोकल त्यहाँको स्थानीय मान्छेलाई चाहिँ इन्टरप्रेटरको रूपमा दोभाषीको रूपमा प्रयोग गर्नुपर्ने। अब त्यो सबै मान्छेले एकअर्कालाई भेट्न डराउने परिस्थितिमा म कहाँ दोभाषी आइदेऊ भनिदिँदा मान्छे पनि नआउने, है कोरोना आउँछ कहाँ आउँछ भन्ने ऊ पनि नआउने, चाइनिजले पनि होइन त्यो परबाट ऊ खोलाभारी कुरा गर्नुपर्ने, पुलको वल्लो छेउ र पल्लो छेउ बसेर कुरा गर्नुपर्ने परिस्थितिमा अलिकति समस्या। नेपाली व्यापारीहरूको पनि धेरै लगानीहरू अलिकति त्यहाँ सामान रह्यो, केरुङमा केही समय सामानहरू स्टक रह्यो, हामी लगानी भएको थुप्रो सामानहरू रह्यो भन्ने व्यापारीहरूको गुनासो बारम्बार आयो भन्सार विभागमा। त्यो अनि फेरि सँगसँगै हामीले के पनि गऱ्यौँ भने भन्सार विभागमा ती गुनासोहरू सँगसँगै अर्थ मन्त्रालय वाणिज्य मन्त्रालयहरूमा पनि ती गुनासोहरू गएपछि भन्सार विभागले अर्थ मन्त्रालयले चाइनिज एम्बेसीसँग बारम्बार सम्पर्क गरेर उच्च स्तरमा परराष्ट्र मन्त्रालय मार्फत समेत पनि सम्पर्क समन्वय गरेर त्यो सामानहरू चाहिँ ल्याउने प्रबन्ध मिलाइयो। तर त्यति गर्नमा अलिकति केही समय लाग्यो, किनभने कोरोनाको कहर थियो, अब धेरै कुरा चाहिँ त्यति सहज थिएन, मान्छेलाई भेट्न डराउनु पर्ने स्थितिमा अलिकति समय लाग्यो। तर पनि सामानहरू आयो, केही समय सामान रह्यो, धेरै सामान रह्यो, व्यापारीहरूको कतिको नोक्सान पनि भयो। त्यसमा अब यो यस्तो किसिमको सङ्कट अलिकति बाधा चाहिँ त्यताबाट भयो त्यस्तो होइन, त्यो नाकामा अलिकति असहज भयो। अब त्यो एउटा भौगोलिक विकटता, भाषाको समन्वयमा भाषाको समस्या हो। उहाँ लोकल्ली धेरै कुराहरू लोकल्ली सल्टिँदो रहेछ क्या, हाम्रो त्यो अनुभव लाग्यो। यहाँ माथिल्लो तहमा कतिपय कुरा आउनै नपर्ने, त्यहाँ दुईटा पक्ष दोवटा भन्सार ठ्याक्कै वारी र पारी छौँ नि त हामी त। भनेपछि हाम्रो विश्व भन्सार सङ्गठनले नै तिम्रो काउन्टर पार्ट भन्सारसँग चाहिँ समन्वय निरन्तर राख्नुपर्छ भन्छ हामीलाई, होइन। हाम्रो अन्तर्राष्ट्रिय सङ्गठन छ, हामी चाहिँ त्यसलाई युएन भन्छौँ, हाम्रो कस्टमको युएनै हो त्यो विश्व भन्सार सङ्गठन ब्रसेल्समा छ। अनि हामी काउन्टर पार्ट भन्सारसँग चाहिँ हरेक मिटिङहरू लोकल लेभलमा भइरहन्छ, महिना दिनमा चाहिँ भेटघाट हुन्छ, कहिले यताबाट उता जान्छौँ, कहिले उताको टिम यता आउँछ, पारस्परिक सम्बन्धहरू राम्रो छ। चाइनासँग पनि छ र हाम्रो यता इन्डियासँग पनि छ। तर यो कोरोनाको बेलामा चाहिँ कस्तो भने त्यसरी सहजै भेट्न नसकिने परिस्थिति स्वास्थ्य। तर यो कोरोनाकै बेलामा चाहिँ नि जस्तो वर्ल्ड कस्टम अर्गनाइजेसनले पनि एउटा नारा र प्रोग्राम त एउटा के अरे सप्लाई चेनलाई चुस्त राख्ने भनेर ल्याएको छ। हो भनेको थियो त्यो हाम्रो विश्व भन्सार सङ्गठनले हरेक वर्ष चाहिँ 26 जनवरीलाई भन्सार दिवस मनाउन चाहिँ आह्वान गर्छ आफ्नो सदस्य राष्ट्रहरूलाई। अब 180 भन्दा बढी भन्सार प्रशासनहरू विश्व भन्सार सङ्गठनको सदस्य छन् अहिले, र उहाँहरूलाई चाहिँ एउटा नारा दिन्छ क्या हरेक वर्ष। अब यो हाम्रो गएको भन्सार दिवस हामीले माघ 13 गते मनायौँ 26 जनवरीमा 2021मा। त्योभन्दा अगाडि जुन सप्लाई चेनमा जे असर पार्यो कोरोनाले, त्यो चाहिँ सबैको एउटा अनुभव
ले पनि एउटा नारा तय गर्यो। विश्व भन्सार सङ्गठनले जहिले पनि महत्त्वपूर्ण नाराहरू तय गरेको हुन्छ र त्यो चाहिँ संसारका भन्सार प्रशासनहरूलाई एउटा गाइडलाइन जस्तो हुन्छ। त्यो के भन्छ गायत्री मन्त्र जस्तो के भनेपछि यसपालिको नारा चाहिँ के गरेको थियो भने कस्टम फोस्टरिङ रिकभरी रिन्युएबल एन्ड रेसिलियन्स फर अ सस्टेनेबल सप्लाई चेन भनेको थियो। यसको मतलब के हो भने सप्लाई चेनलाई इन्ट्याक्ट राख्नलाई सप्लाई चेनको दिगोपनाका लागि भन्सार जहिले पनि एउटा पुनर्जागृत हुनुपर्छ। अब आफ्ना काहीँ कतै इन्जिन पूर्जाहरू टुट्यो भने त्यसलाई चाहिँ रिन्युअल गर्दै जानुपर्छ, जतिखेर पनि इन्ट्याक्ट हुनुपर्छ र यो कस्टम्स नै महत्त्वपूर्ण एउटा चाहिँ कम्पोनेन्ट हो है यो सप्लाई चेनमा भन्ने किसिमको नारा। विश्वको फोकसै भयो, विश्वको फोकसै सप्लाई चेनमा रहेछ र त्यो सप्लाई चेनको एउटा महत्त्वपूर्ण पार्ट चाहिँ कस्टम्स रहेछ, जुन कस्टम्सलाई चाहिँ एउटा रिकभरी रिन्युअल एन्ड रेसिलियन्स चाहिँ हुनुपर्छ भन्ने किसिमको नाराहरू तय गर्छ। अब कहिलेकाहीँ विश्व भन्सार सङ्गठनले बोर्डर डिभाइड कस्टम कनेक्ट्स भनेर नारा थियो क्या कुनै बेला। भन्नु मतलब देशका बिचमा बोर्डरले छुट्याउँछ तर कस्टम्सले जोडिरहेको छ दुईटालाई। मैले भने नि हामी यताको कस्टम र उताको कस्टम दाजुभाइ जस्तो चाहिँ एउटै घरको जस्तो चाहिँ भेटघाट भइरहन्छौँ गरिरहन्छौँ। त्यति मात्र होइन, माथिल्लो तहमा पनि हाम्रो भन्सार विभागले लासाको भन्सार प्रमुखसँग चाहिँ वर्षमा एकचोटि कि यतापट्टि कि उतापट्टि गएर एउटा डेलिगेसन आउने जाने कस्टम्सको कोअपरेसनको कोअर्डिनेसनका विषयहरूमा सहकार्य र समन्वयका विषयहरूमा हामी वार्षिक भ्रमणहरू र छलफल डायलगहरू र केही निर्णयहरू गर्छौँ। त्यस्तै भारतको कस्टमसँग पनि हामी गर्छौँ महानिर्देशक तहमा। अब अघिल्लो वर्षदेखि बङ्गलादेश कस्टमसँग पनि हाम्रो सुरु भएको छ। अब हामीले अर्को के गर्यौँ भने बेजिङ कस्टम, किनभने तिब्बतमा हुने कस्टम्स चाहिँ बेजिङ कस्टम्सको अन्डर हो। त्यो चाहिँ एउटा रिजनल अथवा स्टेट लेभलको उसमा भएकोले हामीले पहिला चाहिँ हाम्रो तिब्बतको कस्टम लासा कस्टमसँग हुन्थ्यो भने अब लासा कस्टमसँग पनि कन्टिन्यू राखेर कन्ट्री टु कन्ट्री चीन चाइनाको चाहिँ कस्टम चाहिँ एडमिनिस्ट्रेसनसँग पनि हाम्रो चाहिँ सम्बन्ध भएको छ। उहाँहरूसँग त एउटा एमओयू नै हामीले चाहिँ सिएमए भन्छौँ हामी त्यसलाई, कस्टम म्युचुअल एसिस्टेन्ट एग्रिमेन्ट भन्छौँ। त्यो एग्रिमेन्ट नै हामीले गरिसकेका छौँ। सम्माननीय राष्ट्रपति यतिका कुरो सुनेपछि त नि के लाग्छ भने भन्सार र भन्सारका कर्मचारीहरू होइन भन्सारका अधिकारीहरू चाहिँ एउटा राजस्वको विषयमा जानकारी मात्रै राख्न नराखेर त्योभन्दा पनि बढ्ता चाहिँ समन्वयकारी भूमिका एक देश अर्का देशका बिचमा आपतकालमा पनि भिड्न सक्ने, हुँदाहुँदै पराष्ट्रको विषयलाई पनि नजिकमा राख्नुपर्ने, सुरक्षालाई नजिकमा राख्नुपर्ने, सबै चिजलाई सन्तुलन गरेर लाग्न सक्ने योग्य कर्मचारी पो चाहिँदो रहेछ त। अब यो पक्कै हो, किनभने अब अघि मैले भने नि अब दुईटा मुलुकमा डिफ्रेन्ट भाषा छ। हामी यस्तो ठाउँमा छौँ यतापट्टि अर्कै भाषा चल्छ, यता अर्कै छ। अब यता त हाम्रो नेपाली पनि उहाँहरूले अलिअलि बुझ्नुहुन्छ, हामी पनि हिन्दी पर्याप्त बुझ्छौँ, अङ्ग्रेजीमा पनि दोहोरो चाहिँ कन्भर्सेसन हुनसक्छ, सबै कुरा मिल्छ। उत्तरपट्टि त हाम्रो भाषा केही पनि मिल्दैन। त्यस्तो बेला पनि हामी समन्वय गरिरह्यौँ। दोभाषी राखेर हुन्छ कि इसाराले चाहिँ गरेर हुन्छ कि अब उहाँहरूले कहिलेकाहीँ दोभाषी राख्नुहुन्छ होइन, कहिले हामीले राख्छौँ। अब त्यो गरेर पनि हामी गर्छौँ। त्यसैले यो कस्तो रहेछ कस्टम, त्यही भने नि बोर्डर डिभाइड कस्टम कनेक्ट भनेको छ नि, कनेक्ट भनेको छ नि। अब जोडिनु पर्यो दुईटै मुलुकसँग, हाम्रा व्यापारका पार्टनरहरूसँग कस्टम्सले नै जोड्ने हो र व्यापारलाई फेसिलिटेसन गर्ने अथवा व्यापारलाई अवरोध गर्ने पोइन्ट नै कस्टम हो। त्यसैले अब यसैमा अब अर्को फेरि आउँला, अर्को इन्ट्रेस्टिङ कुरो के छ भने अब त कर्मचारी राजनीति नजाने नहुने जस्तो देख्यो हामीले हेर्दाखेरि चाहिँ। किन मुलुक संहितामा गयो, संहितामा गएपछि अब 3 खालका सरकार भए, 3 खालका सरकार भए। अब अहिले वित्त आयोग पनि छ क्या, संवैधानिक आयोग छ। अब वित्त आयोगले चाहिँ के छ भने तपाईँले उठाएर दिएको के अरे राजस्व चाहिँ कसलाई कसरी बाँडफाँड गर्ने भनेर वित्त आयोगले गर्छ, उसको सिफारिस अनुसारले बाँड्छ। अब सबैभन्दा अब वित्त आयोगले भएन बाँड्छ होइन, उसलाई हुने बनाउनु त तपाईँहरूले हो, भन्सारले हो, करले हो, राजस्व उठाइदिएर बुझ्ने हो। अब सबभन्दा 50-55% उठाइदिने भन्सारले त लाई त अब वित्त आयोग लगायतले राजनीतिले पनि मान्नुपर्ने भयो। अब वित्त आयोगको विषयमा तपाईँले पनि जान्नुपर्ने भयो, किन तपाईँले उठाएका पैसा चाहिँ जथाभावी खर्च नहोस् भन्ने हिसाबले। र यसपालि मैले त्यो 6 महिने त्यो प्रतिवेदन हेरेँ क्या अर्थ मन्त्रालयले गरेमा। त्यसमा एउटा समग्र हामीलाई एउटा एकाडेमिकली चाहिने, इन्टेलेक्चुअली चाहिने, एनालाइसिस गर्न चाहिने मिल्ने खालका शीर्षकहरूमा चाहिँ त्यो 6 महिनेका सबै कुरो आयो क्या। कि 3 तहकै सरकारको कुरो तपाईँको त्यो 6 महिने मूल्याङ्कनमा आएको छ क्या। अब त भन्सारमा बसेका प्रवक्ताले हुन् कि कर्मचारी हुन् कि मन्त्रालयको हुन् त राजनीति जान्नुपर्ने रहेछ। अब सँगसँगै आफूले गरेको कामको महत्त्व त लिन पनि जानु पऱ्यो नि। जस्तो वित्त आयोगसँग भन्सार विभागले अर्थ मन्त्रालयले कहिले सहकार्य गरिरहेको छैन, सपोर्ट गरिरहेको छैन।
अब पक्कै पनि अब राजनीति जान्न त सबैले मुलुकको सबै नागरिकले राजनीति जान्नै पर्छ र कर्मचारीले पनि राजनीति त जान्न पर्यो तर जान्न पर्यो भनेर राजनीतिमा सहभागी हुन चाहिँ भएन राजनीति गर्ने चाहिँ होइन हामी मुलुकको लागि एउटा थाई सरकारको रूपमा काम गर्ने हो र वैधानिक निर्वाचित सरकारलाई चाहिँ सपोर्ट गरेर काम गर्ने हो त्यसमा हामीले गर्छौँ र प्रश्न के रह्यो भने वित्त आयोगसँगको सम्बन्धको विषय जुन छ हामी राजस्व हामीलाई सरकारले दिएको राजस्व उठाउने हामी जिम्मेवारी लिएका छौँ 50% यो आउँदो आवालाई त हामीलाई त झन्डै 55% चाहिँ राजस्वको जिम्मेवारी छ र वित्त आयोगले जसरी बाँडफाँड गर्छ सरकारी राजस्वको 3 तहकै सरकारमा त्यो हाम्रो संविधानले गरेको व्यवस्था छ र अब यसको बाँडफाँडका लागि ढुकुटी भयो बाँडफाँड गर्ने हो तपाईँले भन्नुभयो ढुकुटीको 50% जिम्मा हामीलाई छ होइन अब वित्त आयोगसँग अर्थ मन्त्रालयले माथिल्लो तहबाट यसमा उहाँहरूसँग छलफल समन्वय नीति निर्माणका कामहरू गर्छ हामी चाहिँ तलबाट यसका पृष्ठपोषण दिने उहाँहरूलाई फिडब्याक दिने राजस्व कति उठ्न सक्छ कस्ता किसिमका चाहिँ व्यवस्थाहरू गर्न पर्ला भन्नेतिरबाट फिडब्याक दिने सँगसँगै अब फेरि भन्सार यहाँ चाहिँ के भने यो भन्सार त पैसा उठाउन मात्रै बस्या भन्ने पनि छ मान्छे त्यो मात्रै पनि होइन भन्सार अहिले अन्तर्राष्ट्रिय रूपमा भन्सारका 3टा कन्सेप्टबाट भन्सारलाई हेर्नुपर्छ एउटा राजस्व सङ्कलन हो हाम्रो जस्तो विकासशील देशमा जहाँ गभर्मेन्ट रेभेन्यूको ठुलो हिस्सा हुन्छ अब अर्को भनेको चाहिँ हाम्रो यहाँका उद्योग व्यापार राष्ट्रिय उद्योग व्यापारको संरक्षण पनि हो हेर्नुहोस् है सँगसँगै र अन्तर्राष्ट्रिय व्यापारको सहजीकरण पनि हो अनि सँगसँगै हाम्रो सोसल प्रोटेक्सन भन्छौँ अहिले एउटा नयाँ कन्सेप्ट छ मान्छेले सुन्दाखेरि यो के हो भन्ने जस्तो हुन्छ सोसल प्रोटेक्सन भनेको भन्सारको बाटो भएर नै अथवा सीमा पार गरेर नै समाजलाई हानि गर्ने विषयहरू त्यस्ता वस्तुहरूको पनि प्रवेश हुन्छ त्यस्तालाई रोक्ने त्यस्तामाथि नियन्त्रण गर्ने महत्त्वपूर्ण चाहिँ गभर्मेन्ट एजेन्सी चाहिँ कस्टम्स पनि हो बोर्डर प्रोटेक्सनको एउटा अमेरिकामा त बोर्डर प्रोटेक्सनकै जिम्मामा छ भन्सार पनि भन्सार एन्ड बोर्डर के अरे कस्टम एन्ड बोर्डर प्रोटेक्सन त उनीहरूको एउटै डिपार्टमेन्ट छ हामी कहाँमा चाहिँ अब बोर्डर प्रोटेक्सन चाहिँ अब नेपाल सशस्त्र प्रहरीको छ भन्सार त्यहाँ छ अरू क्वारेन्टाइन एजेन्सीहरू अलग अलग छन् भूमिकामा त्यसैले अहिले हामी चाहिँ के भन्छौँ भने कोअर्डिनेटेड बोर्डर म्यानेजमेन्ट भन्छौँ कि भन्नुको यी त्यहाँ बोर्डरमा बस्ने एजेन्सीहरूको बिचमा एउटा कोअर्डिनेटेड किसिमले चाहिँ हामीले काम गऱ्यौँ भने बोर्डर प्रोटेक्सन बोर्डर कन्ट्रोलको काम हुन्छ त्यसले सोसल चाहिँ प्रोटेक्सनको काम गर्छ लागु औषधहरूको ओसार पसार हात हतियारको ओसार पसार अब गुणस्तरहीन बालवस्तुहरूको चाहिँ आवागमनमा नियन्त्रण होइन चोरी पैठारीलाई नियन्त्रण अब मुलुकको चाहिँ उद्योग धन्दा राष्ट्रिय उद्योग धन्दा व्यापारलाई क्षति पुर्याउने किसिमका मालवस्तुको नियन्त्रण जस्ता विषयहरूमा पनि भन्सारको महत्त्वपूर्ण हिस्सा हुन्छ त्यसैले यो भन्सार झलक्क हेर्दा यो सरकारको पैसा उठाइदिन बसेको पैसा लिएको रहेछ थुप्रै पैसा उठाएछ भन्नु होला तर त्यो सँगसँगै हाम्रा जिम्मेवारी यही हुन् हजुर अनि यही प्रसङ्गले नि मैले पनि आज तपाईँसँग राख्न खोजेकै कारण के थियो भने हामीले पनि एउटा म त द्वन्द्वमा भनिहालेँ लेख्नेका काम देशमा चाहिँ शान्ति र मेलमिलाप भइरहोस् भन्ने हिसाबले किताबै मेरो त स्वराज्य र मेलमिलाप मैले पढेको छु होइन तपाईँको महानिर्देशकलाई पनि दिन त दिएको थिएँ मैले होइन तर अब यसपालि मैले नयाँ कार्यपत्र पनि थपिदिएको छु त्यही वित्त आएको छ भने अब त्यसमा पनि अब हामीले चाहिँ के छ हाम्रो तर्फबाट नागरिक तर्फबाट हामी पनि व्यवसायिक क्षेत्रको तर्फबाट भन्दा चाहिँ कस्टम्स इनिसिएटिभ फर रेभेन्यू कलेक्सन एन्ड रिकन्सिलिएसन भनेर एउटा प्रोग्राम बनाएको छु मैले क्या अब होइन कस्टम्स इनिसिएटिभ फर रेभेन्यू कलेक्सन एन्ड रिकन्सिलिएसन अब मेरो कार्यक्रम त मेलमिलाप हो अब मेलमिलापको लागि पनि शान्ति समृद्धि त चाहियो सँगसँगै अब रेभेन्यू पनि चाहियो नि त यी कुरोको लागि चाहिँ के भने कस्टमलाई पोइन्ट गऱ्यो भने एउटा फोकस गऱ्यो भने यसले एउटा के भनेदेखि उपलब्धि ल्याउँछ क्या परिणाम ल्याउँछ भनेर हामीले पनि जोड दिएर नै बनाएको हुनाले आज तपाईँसँग संवाद राख्न खोजे मैले पनि विभागलाई त्यो अब होइन अघि तपाईँले यो क्षेत्रमा काम गर्छु भनेको भन्नु सँगसँगै शान्तिको लागि पनि तपाईँले काम गरिराख्नु भएको छ थाहा नपाएको मात्रै हो क्या हामीले जोड्ने हो हामीले मूल्याङ्कन गर्ने हो मिडियाले पब्लिकले मूल्याङ्कन गरेको अनि अघि वित्त आयोगकै कुरोमा जोड्दा चाहिँ हजुरलाई पनि भन्सा विभागले पनि थाहा पाइराख्नुपर्ने कुरो के छ वित्त आयोगको रिपोर्टमा चाहिँ राम्रो कुरो पराएर छ क्या बालन पौडेलजीको भूमिकामा म पढेर सुनाइन्छु यो चाहिँ किन यो अर्थ मन्त्रालय र विभागलाई सुनाउनै पर्नेछ क्या उहाँले पनि बुझ्नु पर्यो नि अब यो कस्तो भने संवैधानिक यो बालन पौडेलजीको रिपोर्ट रहेछ उहाँको प्रतिवेदनमा वित्त आयोगको प्रतिवेदनमा संवैधानिक जिम्मेवारी पूरा गर्ने क्रममा आयोगले अन्तर सरकारी वित्त व्यवस्थापनमा वित्तीय समता फिस्कल इक्विलिटी
मात्र सीमित नरही यसको उत्पादकता क्या प्रोडक्टिभिटी अफ द फिजिकल रिसोर्सेसमा समेत ध्यान दिनुपर्ने हुन्छ भन्ने एउटा रहेछ। अर्को उहाँको के परेको रहेछ कमेन्ट चाहिँ सार्वजनिक वित्त व्यवस्थापनमा वित्तीय लोकप्रियता भन्दा दिगो विकासका लागि वित्तीय मजबुतीकरण फिजिकल कन्सोलिडेसन आवश्यक हुन्छ। तसर्थ अन्तर सरकारी वित्त व्यवस्थापनमा वित्तीय सुशासन फिजिकल गभर्नेन्स र वित्तीय उत्पादकता फिजिकल प्रोडक्टिभिटी दुवै सुदृढ हुने गरी वित्तीय हस्तान्तरणका आधारहरू तयार गर्नुपर्ने हुन्छ। अब यो वित्त प्रोडक्टिभिटीको कुरा आयो, वित्त के भने गुड गभर्नेन्सको कुरो पनि आयो क्या। यो सबै जोडिन्छ अन्तिम वास्तवमा भन्सारसँग अर्थसँग पनि जोडिँदो रहेछ क्या। त यी कुरोलाई पनि जानकारी भयो भने के हुन्छ भने आफूले गरिरहेको काम कहाँ कहाँ महत्त्व पुगिरहेको रहेछ, कहाँ लिनुपर्ने हुन्छ। एक दोस्रो कुरो अघि तपाईँले हामी गफ गर्दा कुरोमा थियो भन्सारले पनि अर्थको यो ट्रान्जेक्सन भइरहेको कुनै स्कलरहरू छन् एजुकेसन छन् भनेदेखि केही न केही सहयोग गरेर आफ्ना रिपोर्टहरू पनि त्यहाँ पार्नुपर्छ भन्ने कुरोलाई चाहिँ एकाडेमिक महत्त्वमा पनि भन्सार विभागले अब सोध्छ कि सोध्दैन? अब यसमा भन्सार विभाग चाहिँ सदैव चनाखो छ र मैले भने हामी अहिले हामी गर्वका साथ भन्न सक्छौँ भन्सार विभाग अहिलेको आधुनिक सूचना प्रविधिको आधारमा सञ्चालित भएको नेपाल सरकारको मेरो विचारमा सबभन्दा उत्कृष्ट विभाग हो, जुन हरेक कुराहरू अहिले चाहिँ सूचना प्रविधिको माध्यमबाट हुन्छ। तपाईँ भन्सारमा तपाईँको मालवस्तु आयो भने तपाईँले मालवस्तुको घोषणा आफू जहाँ बस्नु भएको छ त्यही ठाउँबाट तपाईँको ल्यापटपबाट गर्न सक्ने व्यवस्था गरिएको छ। तपाईँलाई आयात निर्यात सङ्केत नम्बर चाहिन्छ, एक्जिम कोड पहिला। त्यो एक्जिम कोड लिनलाई तपाईँ आफै बसेको ठाउँबाट हाम्रो वेबसाइटको पोर्टलमा गएर एप्लिकेसन गर्न सक्नुहुन्छ। मलाई यो चाहियो भनेर त्यहाँ डकुमेन्ट अपलोड गर्न सक्नुहुन्छ। तपाईँलाई एक्जिम कोड चाहिँ स्वीकृत हुन्छ। पछि तपाईँले ओरिजिनल कागजात लगेर बुझाइदिए हुन्छ। र मालवस्तुको जाँच परीक्षण धेरैजसो अनलाइन सिस्टमबाट हुन्छ। मालवस्तु कुन अफिसरले अथवा कुन जाँचकीले भन्सारमा जाँच्नुहुन्छ भनेर त्यहाँ हाकिमले कर्मचारी कारिन्दा कर्मचारी तोक्नु पर्दैन, त्यो सिस्टमले तोकिन्छ, कम्प्युटराइज सिस्टममा छ। हामीले त्यो सिस्टम सुरु गरेको धेरै वर्ष भइसक्यो, झन्डै 23-24 वर्ष भयो। आशीकुडा प्रणाली 1997बाट सुरुवात गरिएको हो र यसको अहिले पछिल्लो सबभन्दा एडभान्स भर्सन आशीकुडा वर्ल्डमा हामी छौँ। र यो आशीकुडा वर्ल्ड भनेको वेब बेस्ड प्रणाली हो र योबाट भन्सारको कस्टम्स का सबै धेरै प्रोसिडियरहरू जाँचपासका प्रोसिडियरहरू चाहिँ स्वचालित रूपमा चाहिँ हुन्छन्। सँगसँगै अब अहिले सिङ्गल विन्डोको अर्को ठुलो चाहिँ प्रोजेक्ट चाहिँ यो अनलाइन सम्बन्धी यो अन्तर्राष्ट्रिय व्यापारसँग सम्बन्धित एउटा अनलाइन चाहिँ प्रोजेक्ट चाहिँ आएको छ। त्यसले के गर्दैछ भने अन्तर्राष्ट्रिय व्यापारमा संलग्न सबै गभर्मेन्ट एजेन्सीहरू त्यससँग संलग्न निजी क्षेत्रहरूलाई पनि एउटै पोर्टलमा बसेर आफ्नो काम गर्न सक्ने। जस्तै तपाईँले सबभन्दा पहिले व्यवसाय दर्ता गर्न कम्पनी रजिस्ट्रार जानु पर्यो। कम्पनी रजिस्ट्रारको रजिस्ट्रार तपाईँ यहीँ बसेर हुन्छ, कम्पनी रजिस्ट्रार जानु पर्दैन। अब त्यो सिङ्गल विन्डो सिस्टमको वेब पोर्टलमा गएर तपाईँले आफ्नो सबै डकुमेन्टहरू एप्लिकेसन तपाईँका डेटा निवेदन सबै पठाउनु। तपाईँलाई चाहिँ कम्पनी रजिस्ट्रारले तपाईँको फर्म रजिस्टर्ड गरेर अब तपाईँलाई जानकारी दिन्छ। तपाईँ त्यसपछि अब वाणिज्यमा आयात निर्यात गर्ने वाणिज्यमा जानुपर्ने हुन्छ। अब तपाईँ वाणिज्यमा नगएर यहीँबाट फेरि त्यो पोर्टलबाट वाणिज्यमा तपाईँले आफ्नो एप्लिकेसन गर्नुहुन्छ। वाणिज्यले कम्पनी रजिस्ट्रारमा यो रजिस्टर भएको छ कि छैन अटोमेटिकली उसैले त्यहाँ गएर कम्पनी रजिस्ट्रारकोबाट हेरेर तपाईँको डेटाहरू भेरिफाई गर्छ, त्यो ठिक छ। त्यसपछि वाणिज्यबाट अब तपाईँ एक्जिम कोड लिन, एक्सपोर्ट इम्पोर्ट कोड लिन भन्सार विभाग जानुपर्छ या भन्सार कार्यालय जानुपर्छ, त्यो तपाईँले यही गर्नु सक्नुहुन्छ। कम्पनी रजिस्ट्रार वाणिज्य अथवा प्यान, त्यसपछि प्यान हो। प्यान लिइसकेपछि एक्जिम कोड दिने हो। अब प्यान लिन जानु पर्यो, प्यानका लागि पनि तपाईँ यहीँबाट हुन्छ। तपाईँको प्यान आयो, अब एक्जिम कोड लिन जानु छ, एक्जिम कोडका लागि पनि अब तपाईँ यहीँ बसेर गर्न सक्नुहुन्छ। तपाईँको एक्जिम कोड पनि त्यही आउँछ। अब तपाईँ सामान मगाउने आफ्नो ब्याङ्कसँग एलसी खोल्ने कुराहरू गर्नु पर्यो। त्यस्तै अब तपाईँले खाद्य वस्तु मगाउँदै हुनुहुन्छ भने फुड क्वारेन्टाइनको पहिला पर्मिसन चाहिने व्यवस्था छ हाम्रो कानुनले। भनेपछि तपाईँले फुड क्वारेन्टाइनको त्यहाँ बगरमहल चाहिँ अफिसमा गइरहनु परेन। तपाईँ यहीँबाट चाहिँ मलाई यति चाहिँ टन चाहिँ यस्तो चक्लेट म मगाउँदैछु भनेर तपाईँले गरेपछि तपाईँको डकुमेन्ट गरेपछि उहाँहरूले अनुमति दिनुहुन्छ। ती सबै डकुमेन्टको सबैको पोर्टलको एक्सेस चाहिँ भन्सार विभागमा पुग्छ, भन्सार कार्यालयमा पुग्छ। अब भन्सारमा तपाईँको सामान आयो भने अब भन्सार अधिकृतले सामान हेर्नु पर्दा
तपाईँ प्यान दर्ता रजिस्टर्ड कम्पनी रजिस्टर छ कि छैन ती डकुमेन्टहरू सबै त्यही पोर्टलभित्र उसले चेक गर्छ। तपाईँले त्यहाँ फेरि पठाइरहनु पर्ने कागज बोकेर कुदिरहनु पर्ने केही पनि छैन। भनेपछि यस्तो किसिमको चाहिँ आइरहेको छ। त्यसैले प्रविधिमा हामी सबभन्दा अगाडि छौँ। तर सँगसँगै अरू साना भित्र इन्टरनल सफ्टवेयरहरू पनि त्यो सँगसँगै जोडिएका छन् र ती सफ्टवेयरहरूको पनि विकास गरिएको छ। अहिले अब सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब हामी छिट्टै ई पेमेन्टमा जाँदैछौँ। कस्टम्सको राजस्व पनि ई पेमेन्टबाट तिर्न पाउने। अहिले कस्टम्समा पैसा बुझिँदैन, त्यहाँ कस्टममा एउटा ब्याङ्क काउन्टर राखेको छ, तपाईँ सोझै गएर ब्याङ्कमा बुझाउने हो। ब्याङ्कमा बुझाउन नि ब्याङ्कले त हाम्रो चाहिँ 80 सिस्टममा हेर्छ, तपाईँले कति पैसा बुझाउनु पर्छ तिमी हेर्छ र तपाईँलाई पनि थाहा भइसकेको हुन्छ मैले यति बुझाउनुपर्छ भन्ने हुन्छ। ब्याङ्कमा पनि त्यो मेसेज गइसकेको हुन्छ। भन्सार अधिकृतले माल वस्तुमा सबै ट्याक्स क्यालकुलेसन गरिसकेपछि त्यसको इन्फर्मेसन तपाईँलाई र ब्याङ्कलाई सँगसँगै जान्छ। तपाईँ ब्याङ्क जानुहुन्छ, त्यहाँ तपाईँ चेक काटेर दिनुहुन्छ। अब हामी के गर्दैछौँ भने तपाईँ चेक काटेर ब्याङ्क पनि किन जाने, ब्याङ्कमा चेक बुझाउन किन जाने, तपाईँको खाताबाट स्वतः चाहिँ त्यहाँ ट्रान्सफर गर्ने सिस्टम चाहिँ गर्नुपर्छ भनेर लागेको छौँ। र त्यसका लागि नेपाल राष्ट्र ब्याङ्क, महालेखा नियन्त्रक कार्यालय, जो सरकारको केन्द्रीय राजस्वको चाहिँ व्यवस्थापन गर्ने निकाय लगायत पेमेन्ट गेटवेहरू सञ्चालन गर्ने एजेन्सीहरू ब्याङ्कहरूसँग चाहिँ यसबारेमा काम भइरहेको छ। यति तपाईँको कुरो सुन्दा नि यति ऊ भइरहेछ होइन, यति एउटा व्यवस्था गरिरहेको छ। अब अलिक अपडेटेड छ सबै कुरोमा, सहजीकरणको लागि सुविधा छ। तर के छ भनेदेखि अलिकति एक्सपोर्ट इम्पोर्टहरू स्वयंले जो निकासी पैठारीकर्ताहरूले पनि कतिपय भन्साका नियमहरू होइन अहिले पनि के अरे इन्डाइरेक्टली बुझिरहेछन्, या त भन्सार एजेन्टबाट बुझिरहेछन् होइन, या चाहिँ अलिक त्यसमा अलिकति एक्सेस कम भएको भन्ने एक्सपोर्ट इम्पोर्टरले पनि भएको हुनाले गुनासो भएको हुनाले तपाईँले पनि अब त एफएनसिसिआई छ, चेम्बर छ, भन्सा एजेन्ट सङ्घ छ, नेफा छ, संस्थासँग गफ गर्नुहुन्छ त सिधै एक्सपोर्ट इम्पोर्टरसँग पनि संवाद गर्ने यस्तै मिडिया या अरू कुनै च्यानल गर्न ठान्नु भएको छ छैन? होइन, यो मिडिया हामी तपाईँले भन्नुहुन्छ निजी क्षेत्रका व्यापारिक संस्थाहरूसँग त हाम्रा धेरैवटा कमिटीहरूमा उहाँहरू अनिवार्य सदस्य जस्तै हुनुहुन्छ, भेटघाट हुन्छ, जोइन्टली हामी बस्छौँ, इन्टरेक्सन हुन्छ, छलफल हुन्छ, सुझाव आदान प्रदान। व्यापार सहजीकरण समिति छ जिल्लामा पनि, केन्द्रमा पनि छ। यी धेरै कामहरू गर्छौँ र अरू विभिन्न अकेजनहरूमा पनि हाम्रो बिचमा भेटघाट अन्तर्क्रिया भइरहन्छ र उहाँहरूको एउटा प्रतिनिधिमूलक संस्थाका रूपमा उहाँ 5-7वटा व्यापार 10-15वटा संस्थाहरू हुन्छ। हिमालय सीमा पार भन्ने छ, समुद्र पार निकासी पैठारी भन्ने छ, चेम्बर छ सबभन्दा पुरानो संस्था, एफएनसिसिआई छ, सिएनआई छ, अब खुद्रा व्यापार सङ्घ भन्ने छ, अर्को भन्सार एजेन्ट महासङ्घ छ, सँगसँगै तपाईँको फ्रेट फरवार्ड एसोसिएसनहरू छन्, धेरै छन् संस्थाहरू। र जो आयात निर्यातसँग सम्बन्धित छ उहाँहरूसँग बस्छौँ। सँगसँगै आयात निर्यातमा सम्बन्धित गभर्मेन्ट एजेन्सीहरूसँग पनि हामी बेला बेला बसिरहेको हुन्छौँ। महानिर्देशक तहमा बारम्बार छलफल हुन्छ। बोर्डरमा लेभलमा हुने स्थानीय तहको त आफ्ना स्थानीय व्यापार सहजीकरण समिति मार्फत भइरहन्छ। केन्द्रमा पनि हामी गरिरहेका छौँ। तर तपाईँले भन्नुभयो जस्तो ठ्याक्कै मिडियामा जाने भनेर धेरैलाई एक्सेस होस् भन्ने जाने हिसाबले चाहिँ मिडिया नै सञ्चालनमा अथवा मिडियामै एउटा कार्यक्रमै राख्ने गरी चाहिँ अहिले भन्सार विभागले त्यति साह्रो सोचेको छैन। तर अब सोच्नुपर्छ होला यो विषय, मलाई लाग्छ। म भन्सार विभागमा अहिले पछिल्लोचोटि आएको चाहिँ 3 वर्ष पुरा भयो। 3 वर्ष बस्दाखेरि मैले चाहिँ बेला बेलामा म सूचना अधिकारी पनि त्यहाँको, पत्रकारहरू मिडियाहरूले मसँग सूचना मागिरहनुहुन्छ, फोन आइरहन्छ राति बिहान साँझ जतिखेर पनि मैले रेस्पोन्स, म सहज हुँदासम्म मैले रेस्पोन्स गरिरहन्छु। म कुनै मिटिङ यस्तै कार्यक्रम भएन भने उहाँहरूका फोनहरू अफ होला या साइलेन्समा होला, नभए मैले गरिरहन्छु र उहाँहरूका सुझावहरू उहाँहरूले मागेका तथ्याङ्कहरू दिइरहेको छु। तर तपाईँले भने जस्तो आम जनमानसमा पुग्ने गरी चाहिँ गर्नुपर्छ होला, किनभने यो विश्व भन्सार सङ्गठनले पनि कस्टम्सको कम्युनिकेसन पोलिसी खोज्दो रहेछ कि। र हामी व्यापार सहजीकरण भन्छौँ, व्यापार सहजीकरणका केही प्यारामिटरहरूभित्र कस्टमको कम्युनिकेसन पोलिसी के हो भन्छ। हामी झट्ट सुन्दा कम्युनिकेसन पोलिसी त गभर्मेन्टको पो हुन्छ त, कहाँ कस्टम्सको हुन्छ भन्ने जस्तो। तर होइन, कस्टम्सले आफ्ना गरेका कामहरू पब्लिकमा कसरी लान्छ अथवा पब्लिकबाट आएका कुराहरूलाई कसरी लिन्छ भन्ने त एउटा त्यस्तो पोलिसी चाहिँ हुँदो रहेछ। हामीले हेर्दैछौँ ती कुराहरू, यो गर्नुपर्छ होला भन्ने चाहिँ विभागमा छलफल पनि बेला बेला हुन्छ। र हामीले भन्सार दिवसको अवसर पारेर मिडियाहरूसँग इन्टरेक्सन गऱ्यौँ, अरूसँग गऱ्यौँ। र अहिले हामीले अघिल्लोचोटि अब यो वर्ष बजेटमा चाहिँ भएन क्या, पोहोर त्यो बजेटमा खर्च भएन। हामीले अलिकति कस्टम्सको बारेमा अध्ययन अनुसन्धान होस् न, अलि एकाडेमिक लेभलमा पनि होस् भनेर हामीले चाहिँ युनिभर्सिटीबाट कसैले चाहिँ कस्टम्समा मास्टर्समा कस्टम विषयमा
थेसिस लेख्नुहुन्छ या कुनै रिसर्चहरू त्यस्तो गर्नुहुन्छ भने उहाँहरूलाई केही इनिसिएटिभ चाहिँ दिने इन्सेन्टिभ दिने किसिमले चाहिँ बजेटको व्यवस्था गरेका थियौँ र हामीले त्यो कुरो चाहिँ राख्यौँ पनि भन्यौँ पनि। तर त्यसमा कुनै युनिभर्सिटीहरूबाट खासै त्यसमा त्यस्तो आएन पनि। र तर यो कुरो चाहिँ एउटा जरुरी छ। अरू देशमा त कस्टम युनिभर्सिटी छ, पढाइ हुन्छ, हामी कहाँ छैन के। मैले पनि यो विषयमा चाहिँ नीति अनुसन्धान प्रतिष्ठानको अध्यक्षलाई ल्याएको थिएँ यहाँ मैले। धेरै विषयमा उहाँले पनि स्वीकार्नु भएको छ यस्ता विषयमा चाहिँ अनुसन्धानमा जानुपर्छ भने कस्टम्स एउटा तपाईँले यत्रो कार्यक्रम गर्नुभयो, कस्टम एउटा मेजर मुलुकको एउटा मेजर चाहिँ कम्पोनेन्ट हो भन्ने कुरो चाहिँ जगजाहेर भएको छ। र अब यसका बारेमा रिसर्च हुनु पर्यो, यसका काम कारबाहीका समीक्षा हुनु पर्यो, जनस्तरमा तथ्यमा आधारित भएर हुनु पर्यो। अब जे पाते भनेर रिसर्च हुँदैन। तपाईँलाई यसमा अलिकति सुन्नु, यो प्रशिक्षणको कुरो पनि इम्पोर्टेन्ट हुँदो रहेछ क्या, रेभेन्यू कलेक्सन भने प्रशिक्षणको कुरो। अब कर्मचारीलाई प्रशिक्षण गर्नु पर्यो, सँगसँगै तपाईँसँग जोडिएका जस्तो भन्सा एजेन्टहरू भएहरूलाई पनि प्रशिक्षणमा ल्याउने कुरोमा अब तपाईँको त प्रशिक्षण युनिट पनि छ। यस विषयमा यसो अलिकति के बताइदिनुहोस् न। हामीले के गर्यौँ भने यो तपाईँले एकदम ठ्याक्कै यो बेलामा सोध्नुभयो। यो लकडाउनको बेलामा हामी विभागमा चाहिँ अलिकति फुर्सदकै जस्तो भयौँ क्या, किन पब्लिक कन्ट्याक्ट भएन, पब्लिक कन्ट्याक्ट रोकियो। अब हामी पनि विभागमा पनि अब रिजर्भ बस्नुपर्छ होला, फोर्स चाहिँ भोलि त्यहाँ फिल्डमा जानु पर्यो भने त सबै कर्मचारी आउनु हुँदैन भनेर हामीले कर्मचारीलाई यहाँ पनि ग्रुप विभाजन गरेर एक हप्ता एक टिम जाने, अर्को हप्ता अर्को टिम जाने गऱ्यौँ र त्यो हप्ता बस्ने गऱ्यौँ र बाँकी काम केही पर्यो भने घरबाटै गर्ने भन्यो। त्यतिखेर हामीले एउटा राजस्व प्रशासन, हामी वित्त व्यवस्थापन तालिम केन्द्र, पहिले राजस्व प्रशासन भन्छौँ, अर्थ मन्त्रालय मातहतकै हो, वित्त व्यवस्थापन तालिम केन्द्रको समन्वयमा हामीले झन्डै 100 जना भन्दा बढी भन्सार अधिकृत र भन्सार जाँचकी साथीहरूलाई भन्सार मूल्याङ्कन, वर्गीकरण, सूचना प्रविधिको प्रयोग र भन्सार चाहिँ एडमिनिस्ट्रेसनका कुरा र भन्सारको चाहिँ इन्टिग्रिटीका विषयमा, सदाचारका विषयमा एउटा 5 दिनको तालिम चाहिँ सञ्चालन गर्यौँ जुम मार्फत। होइन, प्रत्यक्ष गर्न सकिने अवस्था थिएन, जुम मार्फत गऱ्यौँ र जुम मार्फत त्यो तालिम हामीले गर्दा हामीलाई के अनुभव भने हामीले काठमाडौँ बसी चाहिँ 1 महिनाका बिचमा 100 जना कर्मचारीलाई तालिम दियौँ। त्यसमा चाहिँ सामान्य भनौँ न पहिला जति खर्च हुन्थ्यो हामी जाने आउने गाडी भाडा बरु टिएडिए लगायतका खर्च, बस्ने खर्च लगायतका हुन्थ्यो, त्यहाँ कामलाई पनि डिस्टर्ब हुन्थ्यो। त्यो तालिम भन्सारमा यस्तो गाह्रो छ कि त्यो भन्सार कर्मचारीलाई तालिम दिन्छु भन्नु काम डिस्टर्ब हुन्छ। भन्सार अघि पनि भन्सार रोक्न मिल्दैन, यस्तो आपतकाल स्थितिमा रोक्न मिल्दैन, सहज बेलामा रोक्ने भन्ने त झन् भएन। कर्मचारीलाई तालिम धेरै मान्छेलाई दिन्छु भन्नै सकिँदैन, थोरै मान्छे छान्नुपर्छ कर्मचारीलाई तालिममा, भन्सार पनि चलाइरहनुपर्छ। त्यसो गर्दाखेरि त्यो तालिम दिनलाई फिल्डमै जानुपर्ने, हामी जानुपर्ने, अनि त्यो काम नभएको बेला पारेर ठ्याक्क त्यतिखेर चाहिँ तालिमको छोटो क्लासहरू सञ्चालन गर्नुपर्ने। त्यसले गर्दाखेरि अलिकति तालिम दिने कुरा चाहिँ अलिक गाह्रै थियो। तर यसपालि हामीलाई यो कोभिडले चाहिँ त्यो फाइदा भयो, हामीले तालिम दियौँ, हामी जुममा जोडियौँ होइन, जुममा जोडिएर अब त्यहाँ कर्मचारीहरू कतिपय त भनौँ न पालो परेको थिएन, घरमै बस्ने पालो थियो, त्यो पालोमा बसेका साथीहरूलाई चाहिँ 5 दिनको तालिम, 1 हप्ता उहाँहरू घरै बस्ने पालो। यस्तै कुरो नि त राजस्व सङ्कलनमा अहिले त भन्सा एजेन्टलाई पनि म भन्दैछु। अनि प्रशिक्षित हामी त्यसरी गऱ्यौँ। अब यस्तै किसिमको प्रशिक्षण हामी एजेन्टहरूलाई पनि गर्छौँ, हाम्रो कार्यक्रममा पनि छ एजेन्टहरूलाई तालिम दिने भनेर हामीले बजेटै छुट्याएर राखेका छौँ। अब फोर कोभिडको कारणले पनि कसरी गर्ने, नयाँ एजेन्ट पनि थप्ने भनेर विज्ञापन भएको छ, नयाँ एजेन्ट के भइरहेछ? नयाँ एजेन्ट पनि थप्ने। अब हामीले के गर्दैछौँ भने पुराना एजेन्टहरू धेरै प्रशिक्षित पनि हुनुहुन्छ, तैपनि बेला बेलामा भन्सारका विषयहरू चेन्ज हुन्छ, ऐन कानुनहरूमा चेन्ज हुन्छ। अब आइटीको चाहिँ जुन सिस्टम छ त्यसमा पनि अपडेटेड भर्सनहरू प्रयोगमा आउँछन्, त्यसका बारे पनि प्रशिक्षित गर्नुपर्छ एजेन्टहरू। एजेन्टहरू पनि हाम्रा महत्त्वपूर्ण कम्पोनेन्ट हुन्। हामी भन्सारको परिवारबाट उहाँहरूलाई बाहिर राख्दैनौँ, हामीसँगै जसरी व्यापारी हुनुहुन्छ एजेन्ट हुनुहुन्छ, व्यापारी त बरु काठमाडौँ बसिरहेको हुनुहुन्छ, एजेन्ट त त्यहाँ आएर सर यो सामान यस्तो छ यस्तो छ हेर्नुहुन्छ, हामीसँग प्रत्येक विषयको चाहिँ डिलिङ, यो सामान यस्तो हो, यहाँ वर्गीकरण हुन्छ, यहाँ मूल्याङ्कन यस्तो छ भन्ने कुराहरूसँग उहाँहरूसँगै हुन्छ। अनि यसको जाँच परीक्षण के हो कसो हो, यसको गुणस्तर परीक्षण आदि इत्यादि सबै उहाँहरूसँग हुन्छ। अनि एजेन्टले सल्भ गर्न नसकेको कुरो मात्रै यहाँ चाहिँ व्यवसायमा आइपुग्छ। एजेन्टहरूलाई प्रशिक्षित गर्नुपर्छ, नयाँ भइरहेका ऐन कानुनको परिमार्जन भएका विषयहरू, प्रविधिमा आएका चाहिँ नयाँ परिमार्जन परिवर्तनका विषयहरूमा प्रशिक्षित गर्नुपर्छ। त्यसैले अन्तर्राष्ट्रिय चाहिँ भन्सारमा के चेन्जेसहरू भए भन्ने कुराहरू गर्नुपर्छ। अनि हामीले गत वर्ष पनि यो प्रशिक्षण राखेका थियौँ। अब कोरोनाको बेला हामी त्यतिखेर आफै
त्रासमा भएकोले कसरी गर्ने के गर्ने अनि जुम पनि हामी फ्रेन्डली सबै भइसकेका पनि थिएनौँ। अब त सबै मान्छे जुममा फ्रेन्डली, अब त सानो बच्चा नि अनलाइन क्लास लिन्छ होइन भनेपछि हामी पनि भयौँ। नयाँ एजेन्टलाई अब नयाँ एजेन्ट अब चाहिँ नयाँ एजेन्ट पनि भर्ना गरेपछि पुराना र नयाँलाई एउटा एक खालको ओरिएन्टेसन दिने अनि त्यसपछि क्रमशः प्रशिक्षित गर्ने भनेर हाम्रो कार्यक्रममा छ र हामी नयाँ एजेन्टको भर्नाको विज्ञापन गरेका छौँ। रोकिया छ, रोकिने कारणमा एउटा चाहिँ कोरोना नै भयो, एउटा चाहिँ अदालतमा एउटा मुद्दा परेको रहेछ। त्यो मुद्दाको विषयमा चाहिँ पहिला नै सर्वोच्चबाट धेरै कुरा फैसला भइसकेको छ। अब अदालतमा परेकोले धेरै कुरा नभनौँ, हामीले अदालतमा जवाफ दिइसकेका छौँ। सायद अदालतबाट पनि छिट्टै त्यो बारेमा एउटा निर्णय हुन्छ। त्यो निर्णय भएपछि परीक्षाका अरू कार्यक्रमहरू अगाडि बढ्लान् होइन। र हामी एजेन्टहरूलाई प्रशिक्षित गर्नेमा हामी जसरी कर्मचारी प्रशिक्षित गर्नुपर्छ एजेन्ट पनि गर्नुपर्छ भन्नेमा एकदम सचेत छौँ। अनि पुराना धेरै वर्षदेखि प्रतिनिधिको रूपमा काम गरिरहेका अनुभवीहरूलाई चाहिँ एकचोटिको लागि चाहिँ यसो जाँच दिएर भन्सारले नियमावलीहरूमा सपोर्ट बनाएर हुन्छ कि गरे हुन्छ अनि धेरै प्रतिनिधिहरूको चाहिँ एउटा आशा छ क्या होइन। अलिकति के भयो त्यस विषयमा? त्यो पुराना प्रतिनिधिहरू भन्सार एजेन्टको प्रतिनिधि रहने व्यवस्था छ र हाम्रो भन्सार ऐनले नै भनेकै पनि छ कि प्रतिनिधि भएर पहिला 2 वर्ष काम गरिसकेका कर्मचारीहरूलाई जुन भन्सार एजेन्टको एउटा न्यूनतम योग्यता तोकेको छ ब्याचलर स्नातक पास भनेर, त्यो स्नातकको योग्यता नभए पनि हुन्छ भनेको छ। कुन योग्यता चाहिन्छ भन्दैन क्या, त्यहाँ स्नातक नभए पनि हुन्छ भनेपछि उहाँको योग्यताको बारेमा त्यो दफा नै लागू हुँदैन भनिदिएको छ। त्यो भएपछि जुनसुकै त्यो 2 वर्ष उहाँको योग्यता के भन्दा त्यो यो भन्सार ऐन जारी हुँदाखेरि 2 वर्ष एजेन्टको प्रतिनिधिको रूपमा निरन्तर अविच्छिन्न काम गरेको उहाँसँग प्रमाणित छ। त्यो प्रमाणित भएको एजेन्टहरूले प्रतिनिधिहरूले पाउनुहुन्छ। त्यसमा धेरै प्रतिनिधिहरूले फारम पनि भरिसक्नु भएको छ र अब त्यहाँ केही कारणले अब परेको छ मुद्दा उहाँहरूकै अरू कसैले हाल्नु भएको छ। सायद अब त्यो बारेमा अहिले नभनौँ, त्यो पछि अदालतमा पुगिसकेपछि अदालतले जे निर्णय गर्छ भन्सार विभागले त्यसलाई मानेर अगाडि बढ्छ। ल त धन्यवाद। त आज आइदिनु भयो। यो खास गरी यो जनमानसमा एउटा ठुलो एउटा चासोको विषय छ भन्सार भने क्या। अब भन्सार भनेपछि अघि तपाईँ त खालि पैसा उठाउने जस्तो मात्रै मान्छेले सोचिरहेका हुन्छन्, त्यति मात्रै होइन, त्यसबाहेक पनि कतिवटा कुरोलाई के अरे व्यवस्थापन गर्नुपर्दो रहेछ, समन्वय गर्नुपर्दो रहेछ भन्ने कुरो चाहिँ आज तपाईँको संवादबाट मलाई लाग्छ धेरैले आज थाहा पाउनुहुनेछ। जो भन्सारसँग अर्थसँग सम्बन्धित हुनुहुन्छ उहाँले पनि थाहा पाउनुहुन्छ र जो नयाँ हुनुहुन्छ जसले चासो राख्नुहुन्छ उहाँले थाहा पाउनुहुन्छ। तर यस्तो महत्त्वपूर्ण विषयमा आज तपाईँसँग छलफल गरौँ, यसको लागि समय दिनुभयो, यसको लागि तपाईँलाई र खास गरी भन्सार विभागलाई पनि म र महानिर्देशकज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, किन उहाँको स्वीकृतिमा आज तपाईँ आउनु भएको छ। त दर्शकवृन्द, आज हामीले यो नेपालको भन्सारको विषयमा, भन्सारले गरिरहेको कामको विषयमा, राजस्व के अरे सङ्कलनका विषयमा एउटा जुन महत्त्वपूर्ण भूमिका अर्थात् देशको 50% भन्दा माथि करिब 55% राजस्व उठाउने जिम्मेवारी पाएको एउटा भन्सारको विषयमा चाहिँ आज हामीले जति सक्दो छोटो संक्षिप्त कुरो गऱ्यौँ र हामी पनि एउटा द्वन्द्वमा लेखेको र शान्ति स्थापनामा लागेको पनि एउटा व्यक्तित्व भएको नाताले यो भन्सार विभागले चाहिँ आफूले गरिरहेको कामबाट चाहिँ यो शान्ति र मेलमिलापलाई पनि ठुलो योगदान पुर्याउन सक्छ भन्ने अभिप्रायले हामीले कस्टम्स इनिसिएटिभ फर रेभेन्यू कलेक्सन एन्ड रिकन्सिलिएसन प्रोग्राम पनि बनाएको छौँ। भविष्यको दिनमा हामीहरूको सहकार्यले एउटा मुलुकले चाहिँ एउटा मुलुकलाई एउटा फाइदा हुनेछ र दिगो शान्ति र दिगो के अरे समृद्धमा चाहिँ मुलुक जानमा चाहिँ भन्सार विभागको एउटा महत्त्वपूर्ण योगदान पुग्नेछ भन्दै आजको संवादबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद। धन्यवाद, नमस्कार। केशवजी, तपाईँले यो समय दिनुभयो। भन्सार विभागको तर्फबाट भन्सार विभागका चाहिँ केही आफ्ना कुराहरू यहाँ राख्न पाएँ, यसमा खुसी लाग्यो मलाई पनि। र यो मिडियाले यो कार्यक्रम गरेको सुन्दाखेरि म एकदमै उत्साहित छु र मैले महानिर्देशकलाई यस्तो कार्यक्रम रहेछ, यसले हामीलाई एउटा चाहिँ बल पुर्याउँछ, जनमानसमा भन्सारको बारेमा एउटा सञ्चार प्रवाह हुन्छ, यसबाट धेरै कुराहरू हुन्छ, राज्यको महत्त्वपूर्ण एजेन्सीको बारेमा चाहिँ जानकारी हुनुपर्छ पब्लिकलाई भन्ने हिसाबले चाहिँ भनेको थिएँ। उहाँले चाहिँ ल जानुस् गर्नुहोस् यसमा चाहिँ दिनुहोला भन्नुभएको थियो र म आएँ। यहाँ हामीलाई निमन्त्रणा विभागलाई सम्झेर निमन्त्रणा गर्नुभयो यो महत्त्वपूर्ण काममा। यसका लागि केशवजी र यो ओमकार टेलिभिजनको परिवार चाहिँ धन्यवादको पात्र हुन्छ। हाम्रो सहकार्य निरन्तर रहनेछ अपेक्षा। अरू पनि केही भन्नु छ कि तपाईँलाई आफ्नो तर्फबाट चाहिँ छुट्याएको? अब मेरो तर्फ अहिले धेरै विषय छ भन्सारको भन्नलाई, यतिमै एउटै सम्वाद नसकिने रहेछ। मलाई भन्ने बाँकी थुप्रै थियो होइन। जस्तै हामीले भन्सारको सुधारका चरणहरू धेरै गऱ्यौँ। हामीले 6औं प्लानमा छौँ। हामी एउटा चरणबद्ध प्लानको सुरुवात गरेर हामी आएका हौँ।
2001देखि होला जस्तो लाग्छ मलाई, 2001 अथवा 2000देखि हामीले 4 वर्षे भन्सार रणनीतिक सुधार योजना सुरु गरेका थियौँ। कृष्णहरि बास्कोटा चाहिँ महानिर्देशक भएदेखि बडो सुधार भयो। यो सुधारको सुरुवातको चाहिँ जस उहाँलाई जान्छ। त्यसपछि हामी निरन्तर त्यो सुधारका प्रत्येक चरणमा छौँ र यो चरणमा हामी आइपुग्दा अहिले नेपाल सरकारको सबभन्दा चाहिँ प्रविधिमा आधारित वेब बेस सिस्टमबाट चाहिँ काम गर्ने विभागको रूपमा छ। यहाँ काम गर्न हामीलाई गौरव लाग्छ। यहाँ अहिले प्रविधि फ्रेन्डली मान्छेहरू आउनुहुन्छ, आउनुहोस्, यसको बारेमा बुझ्नुहोस्। पब्लिकहरूले, यो युवाहरू आउनुपर्छ, प्रविधिमा फ्रेन्डली भएर आउनु। नमस्कार। नमस्कार। आजको हाम्रो संवादबाट हामी बिदा लियौँ। नमस्कार।